तपाईहरु अहिले हेर्दै हुनुहुन्छ चतुर्मासको पावन अवसरमा आयोजित संगीतमय अष्टादश अठार महापुराण अन्तर्गत कुर्म पुराण कथा आचार्य श्री वेद प्रकाश भट्टराई गुरुज्यूको मुखारविन्दबाट यही मिति 2080 साल कार्तिक 14 गतेदेखि कार्तिक 20 गतेसम्म प्रत्यक्ष प्रसारण सत्य तथ्य टेलिभिजन स्वस्ति श्री गणेशाय नमः श्री सरस्वत्यै नमः श्री गुरु चरण कमले सांब सदा शिवाय नमः श्री कूर्म पुराण ग्रंथाय नमः वक्रतुंड महाकाय कोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्यैव मे दिशतु मानस राजहंस प्राण प्रयाण समय कफ बात पित्तै कंठावरोधन विधो स्मरणं कुतस्ते हे कृष्ण वृंदावन को बिहारी हे सत्य को सुंदर रूपधारी हे विश्वव्यापी त्रयतापहारी उधार हाम्रो गरहे मुरारी ध्यान मूलम गुरुर्मूर्ति पूजा मूलं गुरुर्पदं मंत्र मूलं गुरुर्वाक्यं मोक्ष मूलं
गुरु कृपा सबैको होस कल्याण सबै हुन सधैं सुखी सबै निरोगी भैरहुन् यहाँ न हुन् कोही दुखी आउनु भएको छ तलिनुहोस् प्रेमले हरिको नाम सब भक्त जनलाई वेद प्रकाशको जय जय राधे श्याम जय जय राधे श्याम जय जय राधे बोलो भक्त वत्सल भगवान को परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्त वांछा भगवत प्रभु परमात्मा श्रीमन नारायण प्रभु का श्री चरण कमल में नमन गर्दै प्रणाम गर्दै वहाँकै असीम अनुकम्पाले वहाँकै असीम कृपाले आयोजना गरिएको चतुर्मास अष्टादश महापुराण अन्तर्गत पन्ध्रौं पुराणको रूपमा हामीले श्री कुर्म पुराणको आवन कथा श्रवण गरिरहेका छौँ, जसमा आज भने चौथो दिनको दिव्य बसाइमा छौँ हामीहरू। भगवानको नामको स्मरण भगवत चिन्तन र उहाँको ध्यानबाट नै जीवहरूको कल्याण हुन्छ, जीवको उद्धार हुन्छ। तिनै भगवान प्रभु परमात्मालाई बार बार नमन गर्दै प्रणाम गर्दै साथै राष्ट्रदेव पशुपतिनाथ भगवानका श्री चरण कमलमा प्रणाम गर्दै नमन गर्दै मुक्तिनाथ भगवान जगत जननी पराम्बामा पातिबराका श्री चरण कमलमा नमन र वन्दन गर्दै कलाकार अग्रजहरूलाई र हामीलाई दीप टेलिभिजनको माध्यमबाट सत्य तथ्य टेलिभिजनको माध्यमबाट र ज्ञानमार्ग टिभी युट्युब च्यानलको माध्यमबाट निहालेर बस्नुहुने सबै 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 श्रोता महानुभावहरू श्रद्धालु भक्तजनहरूलाई हृदयबाटै नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। यसको साथमा आजको दिव्य बसाइलाई हामी शुभारम्भ गर्नेछौँ भगवत नामको उच्चारणको साथ। भक्तवत्सल भगवानको जय। हरि
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओ हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओ हरि केशव हरि गोविंद हरि नारायण हरि ओ हरि केशव हरि गोविंद हरि नारायण हरि ओ हरि सुंदर नंद मुकुंद हरि अति सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि केशव हरि गोविंद हरि नारायण हरि ओम हरि केशव हरि गोविंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर नंदम
भक्तवत्सल भगवान को। सज्जन वृन्द आउनुहोस्। सौनक आदि ऋषिहरूले सुतजी महामुनिसँग अरू कुन कुन खालका प्रश्नहरू सोध्नुभयो र त्यसको सबै उत्तर कसरी दिनुभएको छ यहाँ सुतजी महामुनिले, त्यसको चर्चा हामीले गर्नेछौँ। एकचित्त भएर सुन्नुहोला। सौनक आदि ऋषिहरूले सोध्नुहुन्छ, कृतम त्रेता द्वापरम च कलिश्चेति चतुर्युगम् एषां स्वभावं सूताद्य कथय स्वसमासत। बहुत सुन्दर प्रश्न गर्नुभयो यहाँनिर। भन्नुहुन्छ युग जम्मा सज्जन वृन्द हाम्रो चारवटा युग छ, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। यी चारवटा युगहरू चलिरहन्छन्, प्रलय त्यति छिटो हुँदैन। कलियुगमा हाम्रो आयु 100 वर्षको हुन्छ। हेर्नुहोस्, कलियुगमा मनुष्यको आयु कति हुन्छ भन्दा 100 वर्षको आयु लिएर हामी आएका हुन्छौँ सबै मनुष्यले, किनकि कलियुगमा मनुष्यको आयु 100 वर्षको, सत्ययुगमा मनुष्यको आयु 1,00,000 वर्षको हुन्थ्यो, त्रेतायुगमा आएर एउटा सुन्ना घटो 10,000 वर्षको हुन्थ्यो, द्वापरयुगमा एउटा सुन्ना घटो 1,000 वर्षको हुन्थ्यो, कलियुगमा एउटा सुन्ना घटो 100 वर्षको हुन्छ, र कलियुगको समाप्तिमा मनुष्यको आयु जम्मा 100 वर्षको हुन्छ। 100 वर्षभन्दा ज्यादा प्राय मान्छे बाँच्नु बहुत मुस्किल पर्छ। एकाध व्यक्ति बच्नुभयो भने बच्नुभयो, नत्र सबैजना 100 वर्षको आयुलाई प्राप्त गरेर 100 वर्षको उमेरलाई लिएर हामी सबै आएका हुन्छौँ यो संसारमा, जम्मा 4 युगमध्ये। अनि एषा स्वभावम सुताज्ञम भगवन्, हजुरले यी चारैवटा युगको आफ्नो आफ्नो एउटा एउटा स्वभाव होला नि त। सत्ययुगमा के गर्नु पर्थ्यो, सत्ययुगमा के विशेष थियो, त्रेतायुगमा के विशेष रहन्छ, द्वापरमा के विशेष र कलियुगमा के विशेष हुन्छ, त्यसको बारेमा राम्रोसँगले यहाँनिर बताइदिनुहोस्, वर्णन गर्नुहोस् भनेर यहाँनिर सोध्नु भएको छ। तब सुतजी महामुनिले सौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, गते नारायणे कृष्णे स्वमेवं परमं पदं पार्थः परमधर्मात्मा पाण्डवः शत्रुतापनः। यहाँनिर के कुरो वर्णन गर्नुहुन्छ भने, भगवान् सुतजी महामुनि सौनकादि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ, भगवान् प्रभु परमात्मा श्रीकृष्ण जो हुनुहुन्छ, ती कृष्णले जब यो संसारमा आउनुभयो अनेक प्रकारका लीलाहरू गर्नुभयो। हेर्नुहोस्, माखन चोरी लीला, गोपीको चिरहरण लीला, कालीय नाग आदि इत्यादिलाई दहन देखि लिएर पापी व्यक्ति, दुराचारी व्यक्ति, भ्रष्टाचारी व्यक्ति, अत्याचारी व्यक्ति सबैलाई उहाँले संहार गर्नुभयो। र जब प्रभु परमात्मा यो धराधामलाई छोडेर आफ्नो स्वधामतिर निस्कनु भएको थियो, त्यही बेलामा सज्जन कलियुगले यो आफ्नो यो जति पनि क्षेत्र छ यो क्षेत्रलाई आफ्नो बनायो, कलीले घेर्यो भनेर बताइएको छ। सबै मान्छेको मनलाई कलुषित गरिदियो, कलहबाट युक्त बनाइदियो कलियुगले। कलहले युक्त भएको व्यक्तिले पुण्य कार्य, धर्म कार्य गर्नमा आफ्नो मन दिँदै दिँदैन। शत्रुहरूद्वारा पीडा पुर्याउनेवाला परम धर्मात्मा पाण्डु पुत्र पार्थ अर्जुन और्ध्वदेही क्रिया गरेर मान शोकबाट आवृत्त भए त्यति बेला भनेर बताइएको छ।
पंच पांडवहरू सबैजना सुरक्षित हुनुहुन्थ्यो। पंच पांडवमा कुनै दुःख कुनै पीडा आइ लागेकै थिएन। सज्जन जब भगवान प्रभु परमात्मा श्रीकृष्ण अभिमन्युका पुत्र राजा परीक्षितलाई दर्शन दिनको लागि भनेर द्वारिकाबाट आउनु भएको थियो, दर्शन दिइसकेपछि भगवान प्रभु परमात्मा श्रीकृष्णले भन्नुभयो युधिष्ठिरजीलाई, दाजु अब म जान्छु है। युधिष्ठिरजीले कृष्णलाई आफ्नै भाइ सम्झनुहुन्थ्यो। कृष्णले लगाउनु भएको ती मुकुट, कृष्णले लगाउनु भएका ती स्वर्णका गरगहना आदि इत्यादि कसैले लुटिदेला कि चोरी देला कि भन्ने भ्रातृभावनाले गर्दाखेरि अर्जुनलाई भन्नुभयो, हे अर्जुन कृष्ण जान लाग्दै हुनुहुन्छ, कृष्णलाई यथावत ठाउँसम्म पुर्याएर आऊ है भनेर युधिष्ठिरजीले कृष्णलाई द्वारिकासम्म पुर्याउनको लागि साथमा अर्जुन पठाउनु भयो। द्वारिकामा भगवान श्रीकृष्णलाई छोड्नको लागि भनेर अर्जुन कृष्णसँगै जानुभएको थियो। आज भयो भोलि भयो, अर्जुन फर्केर आउँदै आउनु भएन। एक दिन गर्दै दुई दिन गर्दै सात महिना बितो, युधिष्ठिरजीलाई अत्यन्तै मनमा शोक भएछ। सज्जन विचार गर्नुभयो, कृष्णलाई छोड्न भनेर गएका मेरो भाइ अर्जुन आजसम्म पनि फर्केर आएका छैनन्। युधिष्ठिरजीले भीमलाई सोध्नु भएछ, ए बाबु भीम, अर्जुन गएको धेरै समय बितिसक्यो, खोइ त अर्जुन आउँदैनन् त, के भएको हो? घरमा पनि अपशकुन भइराखेको छ, घरमा पनि राम्रो दृश्य कहिल्यै देख्न पाइँदैन, आकाश पनि कराउँछ मात्रै पानी पर्दैन। जुन गाईले चाहिँ बाछा आउने बित्तिकै दुध दिन्थे, ती गाईहरूले पनि लात हान्न थालेका छन्। आकाश मण्डलबाट चाहिँ जलको वर्षा हुनुपर्ने, रगतै रगत बगे जस्तो मात्रै लाग्छ। भीम के भइरहेको छ यो भनेर युधिष्ठिरजीले भीमलाई सोधिरहनु भएको थियो। सज्जन त्यही बेलामा उताबाट अनुहारलाई एकदमै मलिन बनाएर अर्जुनजी आउनुभएछ। अर्जुनजी आउनुभयो, अर्जुन आएर यसो हेर्नुभयो, आफ्नो दाजु र भीम दाजु, युधिष्ठिर र भीम दुईजना कुरो गर्दै गरेको देखेर त्यहीँनेरि जानुभयो, उभिनुभयो। युधिष्ठिरले सोध्नुभयो, बाबु अर्जुन के भयो, तिमीले कहाँ नराम्रो कर्म गर्यौ? नराम्रो कर्मको नराम्रो नतिजा हुन्छ, अरू कसैले पनि कर्मको फल भोग्दैन। कर्मको फल त जसले नराम्रो कर्म गरेको छ उसैले भोग्नुपर्छ, उसलाई भोग्नबाट कसैले पनि बचाउनेवाला छैन। तिमीले के नराम्रो कर्म गर्यौ? घरमा आएका अतिथिहरूलाई भोजन नगराई आफैले पहिला भोजन गर्यौ कि आएका व्यक्तिलाई जलपान नदिकन आफैले पहिला जलपान पो गर्यौ कि के गर्यौ तिमीले? बाबु तिम्रो अनुहार एकदम मलिन छ त। तब अर्जुनले भन्नुभयो, वञ्चितो हम महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनम्। के बताउँ र दाजु, खोइ हिजोसम्म म अर्जुन, मेरो गाण्डीव धनु सबै काम लाग्ने थियो, आज भगवान प्रभु परमात्माले छोडेर गइसकेपछि मेरो न धनुष बाण काम लाग्यो न कुनै पनि कुरा काम लागेको छ। आज मलाई थाहा भयो, जति कुरो मैले गरेको छु मेरो आफ्नो बलले होइन रहेछ, यो त ईश्वरले गर्नुभएको करुणा, ईश्वरले गर्नुभएको कृपाले भइरहेको रहेछ भनेर सज्जन यहाँनिर अर्जुनले मनमा विचार गर्नुभयो। अर्धदेही क्रिया गरेर महान शोकबाट चाहिँ जुन पाण्डु पुत्र प्रार्थ, जब चाहिँ सज्जन कर्म जुन छ लेखान्त जुन छ त्यो केही गरी पनि मेटिनेवाला छैन अरे। हेर्नुहोस् यहाँ पनि प्रसङ्ग त्यही आएको छ, भन्नुहुन्छ धृतराष्ट्रका 100 भाइ छोराहरू थिए, 100 भाइ छोराहरूको युद्ध नहोस् भनेर विदुरजीले कतिचोटि सम्झाउनु भयो, तर धृतराष्ट्रले सम्झिँदै सम्झेनन्। अन्तिममा गएर महाभारतको भयङ्कर युद्ध निम्त्यो,
भगवान श्री कृष्ण अर्जुन को साथ में हुनुहुन्थ्यो, सारा नारायणी सेना दुर्योधन को साथ में थे। युद्ध हुँदै जाँदा हुँदै जाँदा जसको पक्षमा भगवान माधव हुनुहुन्थ्यो उनैले युद्धमा विजयलाई प्राप्त गरे। धृतराष्ट्रका 99 भाइ छोराहरूले प्राणलाई त्यागी दिए। एक भाइ छोरा जुन दुर्योधन थिए, दुर्योधन छटपट आएर मूर्छित भइरहेको बेलैमा अश्वत्थामा आएर भनेछन्, अरे दुर्योधन हजुर किन दुखी हुनुहुन्छ? दुर्योधनले भने, दुःख मलाई यो कुराले छैन, मेरा 99 भाइहरूको मृत्यु भयो भनेर। अश्वत्थामाले सोध्नुभयो, फेरि दुखी किन हुनुहुन्छ? दुर्योधनले भने, पञ्च पाण्डवहरूबाट एकजनाको पनि मृत्यु भएन, त्यो कारणले गर्दा म दुखी छु। वास्तवमा भन्ने हो भने संसारमा मान्छे आफ्नो दुःखले दुखी नै हुँदैन अरे। अर्काको सुखलाई देख्न नसकेर व्यक्ति ज्यादा दुखी हुन्छ। सज्जनवृन्द, यहाँनेरि जो चाहिँ दुर्योधन थिए, दुर्योधन आफ्नो भाइहरूको मृत्यु भयो भनेर दुखी थिएनन्। फेरि कुन कारणले दुखी थिए त भन्नुहुन्छ भने, पञ्च पाण्डव शत्रु पक्षका जुन पञ्च पाण्डव छन् तिनीहरू किन सबैजना सकुशल छन्? अश्वत्थामाले भने, दुर्योधन हजुर दुखी नहुनुहोस्, म पञ्च पाण्डवको शिरलाई काटेर ल्याउँछु। शिर काटेर ल्याएछ, देखाइदिए, हर्ष र विस्मत भयो, दुर्योधनको प्राणान्त भयो। त्यस पछाडि सज्जन अर्जुन आउनु भएछ। द्रौपदी माता रोइरहनु भएको थियो। अर्जुनले भन्नुभयो, देवी तिमी नरौ है, हाम्रो सन्तानको जसले हत्या गरेको छ उसलाई तुरुन्त गएर म लिएर आउँछु, तिमी दुखी नबन, जानुभयो लिनको लागि भनेर दौडेर जानुभयो। बाँध्नुभयो रस्सीले, घिसार्दै घिसार्दै लिएर आउनुभयो। तब द्रौपदीले भन्नुभयो, छोडिदिनुहोस् उहाँलाई भनेर छोडी पनि दिनुभयो। अन्ततो गत्व सज्जनवृन्द, अन्तिम समयमा जब ओर्देहिक आदि इत्यादि कर्महरू गर्नुभयो, कर्मबाट आवृत भएर उहाँले मार्गमा जाँदाखेरि ब्रह्मवादी कृष्ण द्वैपायन व्यास मुनिको शिष्य प्रशिष्यहरू सहित चारैतर्फबाट घेरिएको देख्नुभयो। त्यति बेला शोकलाई परित्याग गरेर अर्जुनले भूमिमा दण्डवत लडेर प्रणाम गर्नुभयो र प्रीतिपूर्वक भन्न लाग्नुभयो, उवाच परम प्रीत कस्मा देशान महामुने इदानीं गच्छति क्षिप्रम् कं वा देशं प्रति प्रभो। हे प्रभु, हे महामुनि, हजुर कहाँबाट आउँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, यति छिटो छिटो हजुर कता लाग्दै हुनुहुन्छ, त्यो सबै कुरो मलाई बताइदिनुहोस्। हजुरको दर्शन गर्दा नै मेरो महान शोक आज समाप्त भइसकेको छ, किनकि साधु सन्त महन्त महात्मा सन्यासी अमलात्मा विमलात्माहरूको दर्शनले नै जीवको शोक समाप्त हुन्छ। कमल पत्रकै समान नेत्रवाला व्यासजी महाराज, यो समय मेरो कर्तव्य छ, उसलाई हजुरले बताइदिनुपर्छ प्रभु। तब शिष्यहरूबाट घेरिएका महायोगी कृष्ण द्वैपायन मुनिले नदीको किनारमा बसेर स्वयं वेद व्यासजी भन्नुहुन्छ, अरे पाण्डुका पुत्र अर्जुन, पाण्डुका पुत्र हुनुहुन्थ्यो अर्जुन, युधिष्ठिर, भीम, नकुल, सहदेव, पाण्डु नन्दन हुनुहुन्थ्यो। वेदव्यासजीले के भन्नुभयो, हे पाण्डु पुत्र, अरे अर्जुन, यो घोर कलियुग हेर्नुहोस् सज्जन, कलियुग आइरहेको छ, इदं कलियुगं घोरं सम्प्राप्तं पाण्डुनन्दन ततो गच्छामि देवस्य वाराणसीं महापुरीं। वेदव्यासजीले भन्नुभयो, हे अर्जुन, अब घोर कलियुग आउँदैछ, कलियुगको समय त अलिकति पुण्यात्मा जनहरूले हेर्न पनि सक्दैनन्,
पुण्यात्मा व्यक्तिहरूले कलियुग बढ्दै गएपछि मृत्युलाई रुचाउँछन्, बाँच्न चाहँदैनन्, कलियुगमा त्यस्तो नराम्रो नराम्रो दृश्यहरू हुन्छ अर्जुन, भनेर स्वयं वेदव्यासजीले बताइरहनु भएको छ। यसै कारणले गर्दा यति बेला म भगवान शिवको नगरी, भगवान शङ्करको नगरी म काशीमा गइरहेको छु, वाराणसीमा गइरहेको छु। यो भयंकर कलियुगमा मान्छेहरूले पापाचार गर्नेवाला हुन्छन्, भ्रष्टाचार गर्नेवाला हुन्छन्, अत्याचार गर्नेवाला हुन्छन्। पुण्यात्मा हुँदैनन् यो संसारमा, पापै पापले मान्छेलाई घेरिसकेको हुन्छ। पापी व्यक्तिकै बोलबाला चल्छ, यदि उसको साथमा पैसा छ, धन छ भने पापी व्यक्ति छ, दुराचारी छ, तर पनि उसँग धन सम्पत्ति छ भने उसैलाई सबैले सर्वसम्मत सबैभन्दा श्रेष्ठ मान्नेछन्। तर जो पुण्यात्मा छ, धर्मात्मा छ, तर उसँग रुपियाँ पैसा केही पनि छैन भने उसलाई गन्नेवाला, उसलाई मान्ने, उसलाई सोध्नेवाला कोही हुँदैनन्। अस्मिन् कलियुगे घोरे लोका पापानुवर्तिन, भन्नुहुन्छ यहाँनिर यो भयंकर कलियुगमा पापाचार गर्नेवाला हुन्छन्, वर्ण तथा आश्रमबाट रहित महान पापी हुनेछन्। आफ्नो नियम के हो, आफ्नो आचरण के हो, स्वयं वेदव्यासजीले अर्जुनलाई भन्दै हुनुहुन्छ, त्यो सबै कुरो मनुष्यले बिर्सनेछन्। कलियुगमा सबै पापको शमन गर्नको लागि वाराणसी पुरीको सेवनलाई छोडेर अन्य दोस्रो सेवनको स्थान छैन। दुईटा कुरो बताउनु भएको छ, कलियुग रूपी जुन एउटा कलियुग छ, यो घोर कलियुग, यो घोर कलियुगबाट मनुष्य बच्न चाहन्छ भने काशीको बास अथवा पशुपतिनाथको दर्शनले मात्रै व्यक्ति पाप कर्मबाट बच्न सक्दछ। पशुपतिको दर्शन मात्रै गर्नाले पनि भगवत साम्ब सदाशिव प्रत्यक्ष हाम्रो हृदयमा आएर विद्यमान रहनुहुन्छ। यो कुरो बताइएको छ, पशुपति र वाराणसीको महिमाको बारेमा स्वयं वेदव्यासजीले भन्नुभएको छ। सम्पूर्ण प्रकारको पाप अन्त कहीँ जान नसके पनि काशी विश्वनाथको दर्शन र पशुपतिनाथको दर्शन जसले गर्दछ उसको कहिल्यै पनि दुर्गति हुँदैन, यही बताउनु भएको छ। त्यसको के हुन्छ त भन्दा, सर्व पाप प्रशमनम् प्रायश्चित्तम् कलौ युगे, पापलाई धुनको लागि पशुपतिनाथको दर्शन र काशी विश्वनाथको दर्शन भन्दा ठुलो अरू केही पनि छैन। जतिसुकै पाप कर्म गरे तापनि त्यो पाप क्षणभरमै समाप्त भएर जान्छ। वेदव्यासजीले अर्जुनलाई भन्दै हुनुहुन्छ, सत्ययुग, त्रेतायुग, द्वापर युग, यो सबै युगमा मनुष्य महात्मा, धार्मिक तथा सत्यवादी हुन्थे। अरे सत्ययुगमा आयु पनि लामो थियो, मान्छे भरपूर आयु बाँच्थे, एक आपसमा कसैसँग वैर भावना हुँदैन थियो, कोही द्वेष गर्दैनथे, आफूले मात्रै खान पाए हुन्छ, आफ्नै परिवारलाई मात्रै राम्रो होस् यो सोच्दैन थियो अरे, चोरी डकैती हुँदैन थियो अरे, सबै आफ्नो कामसँग आफ्नो कामको मतलब राख्थे, आफ्नो काम बनाउनतिर लाग्थे, अर्काको पनि कुभलो चिताउँदैन थिए। त्यो तिनटै युगमा यस प्रकारले वेदव्यासजीले बताउँदै हुनुहुन्छ, धार्मिक सत्यवादी हुन्थे हजुर, संसारमा प्रजावत्सल तथा धृतिमान रूपमा विख्यात हुनुहुन्छ, त्यस कारणले गर्दा परम धर्मको पालन गर्नुहोस् अर्जुनलाई वेदव्यासजीले भन्दै हुनुहुन्छ। यसमा हजुर भयबाट मुक्त हुनुहुनेछ हे द्विजोत्तम भगवान्। व्यासद्वारा यति बताइसकेपछि शत्रुको पुरलाई जित्नेवाला पृथा भनेको कुन्तीका जो पुत्र हुनुहुन्छ अर्जुन, उहाँले वेदव्यासजीलाई प्रणाम गरेर युग धर्मको बारेमा यहाँनिर सोध्नुभयो। सत्यवतीका पुत्र वेदव्यास मुनिले भगवान शङ्करलाई प्रणाम गरेर सम्पूर्ण सनातन युग धर्मको बारेमा अर्जुनसँग बताउन लाग्दै हुनुहुन्छ, किनकि ज्ञानी नाम शङ्करो गुरु भनेर बताइएको छ। ज्ञानीहरूमध्ये
भगवान सांब सदाशिव जो हुनुहुन्छ, भगवान शंकर जो हुनुहुन्छ, उहाँ नै गुरु हुनुहुन्छ। ज्ञानीहरुको गुरु को भगवान शंकर। ज्ञान को उपासना गर्नेहरुले, ज्ञान प्राप्ति गर्न चाहनेहरुले भगवान शंकरकै उपासना गर्नुपर्छ भनेर बताइएको छ। वेदव्यास जीले भगवान शंकर को आराधना गर्नुभयो। त्यस पछाडी अर्जुनलाई भन्नुहुन्छ, वक्ष्यामि ते समासेन योग धर्म नरेश्वर न शक्यते मया पार्थ विस्तरेणाभिवासितुम्। हे नरेश्वर, नरेश्वर नाम पनि अर्जुन को। हे पार्थ कुंती पुत्र अर्जुन, संक्षेप में युग धर्म को बारे में बताउँछु। कुन युग में कुन कुरो प्रधान थियो? कलियुग में मान्छे को आयु 100 वर्ष को किन भयो? तर कलियुग में मान्छे 100 वर्ष पनि बाँच्दैन आखिर किन हो? कलियुग जब सकिँदै जान्छ त्यति बेला मान्छेले जम्मा कति वर्ष बाँच्छ त्यसको बारेमा पनि म बताउँछु। ध्यान दिएर सुन्नुहोस्। हे पार्थ, विद्वानहरूद्वारा पहिलो सत्ययुग भनेर बताइएको छ। सबैभन्दा पहिला सत्ययुग युग यस प्रकारले बताइएको छ। पहिलो युगको नाम हो सत्ययुग, दोस्रो युगको नाम हो त्रेतायुग, तेस्रोको नाम हो द्वापर र चौथोको नाम हो कलियुग। यस प्रकारबाट जम्मा जम्मी 4 युगहरूको बारेमा विशेष चर्चा गर्नुभएको छ। यी 4 युगमा व्यक्तिले कस्तो कस्तो खालको कर्म गर्छन् त, कुन युग के को लागि प्रधान छ भन्ने बारेमा पनि यहाँनेरि वर्णन गर्नुभएको छ। र यी प्रत्येक युगमा वेदव्यासजी जति पनि हुनुहुन्छ, व्यासहरू बदलिरहनुहुन्छ। हेर्नुहोस् सज्जनवृन्द, प्रत्येक युगमा अलग अलग वेदव्यास आउनुहुन्छ, त्यसको बारेमा पनि यहाँनेरि चर्चा गरिएको छ। 28 प्रकारको व्यासहरूको बारेमा वर्णन गरिएको छ। यी जति पनि पुराणहरू छन्, चाहे कुर्म पुराण, चाहे श्री शिव महापुराण होस्, चाहे भागवत पुराण, अन्य यावत पुराणहरू जति छन्, यी प्रत्येक समय वेदव्यासजी अलग अलग हुनुहुन्छ त्यो बताइएको छ। एकै वेदव्यासजी होइन, वेदव्यास अलग अलग हुनुहुन्छ। प्रत्येक द्वापरमा एकजना व्यास फेरिनुहुन्छ, त्यो कुरो यहाँनेरि वर्णन गर्नुभयो। सुतजीले भन्नुहुन्छ, अस्मिन् मन्वन्तरे पूर्वम् वर्तमाने महान् विभु द्वापरे प्रथमे व्यासो मनु स्वायं भुवो मत। ध्यान दिनुहोला है, हाम्रो जुन धर्म छ वैदिक सनातन हिन्दू धर्म जुन छ, यो धर्म आजको होइन, अरे अति पुरानो हो। सनातन भनेको एकदमै धेरै पुरानो, पुरानो धर्म भए वेदव्यासजीले लेख्नु भएको हो यो 18 पुराण भनेर हामीले सबै पुराणमा सुन्छौँ। वेदव्यासजीले लेखेको पुराण भनेको त द्वापर युगमा हो, द्वापर युगको पनि अन्त्यमा। यसको मतलब त 5000 वर्ष मात्रै बित्दैछ लगभग। 5000 वर्षलाई हामीले धेरै पुरानो मान्न मिल्छ? प्रश्न त्यसरी बुझौँ, यो पुराणहरू कहिलेदेखिका हुन् त? पुरा अपि नवम नवम इति पुराण, यो ग्रन्थ पुरानो हो। तर पनि यो ग्रन्थ जतिचोटि हजुरले जीवनमा सुन्नुहुन्छ त्यतिचोटि यो ग्रन्थ नयाँ नयाँ जस्तो आभास हुन्छ, कथा नयाँ नयाँ जस्तो प्रतीत हुन्छ, थाहा हुन्छ। वेदव्यासजी आज जुन वेदव्यासजी हुनुहुन्छ उहाँको नाम हो कृष्ण द्वैपायन व्यास, अष्टाविंशति तमी कलियुगी। यो अहिलेको कतिमा कलियुग हो त भन्नुहुन्छ भने 27 चोटि त कलियुग बितिसके। यो अहिले हामी जुन कलियुगमा छौँ यो कलियुग 28 कलियुग हो, र यो कलियुग 28 कलियुगको 28 जुन द्वापरयुग पनि 28 द्वापरयुग थियो,
28 द्वापर युग को अंतिम समय में जुन वेदव्यास जी ले यी ग्रन्थलाई के गर्नु भयो त भन्दा संशोधन गर्नु भयो। यी ग्रन्थ धेरै पहिलाको हुन् यही आउँछ। 28 को व्यास को नाम बताइएको छ यहाँ। पहिली बितेर जाने 27 जना व्यास को नाम के हो र अब यो कलियुग सकेपछि फेरि सत्ययुग को आगमन हुन्छ। सत्ययुग पछाडी द्वापरयुग, द्वापरयुग पछि सत्ययुग, पछाडी त्रेतायुग, त्रेतायुग पछाडी द्वापरयुग र द्वापरयुगमा फेरि अर्को व्यासले यो ग्रन्थलाई संशोधन गर्नुहुन्छ। ग्रन्थ यी नै हुन्छन्। भलै नाम बदलिन सक्ला, यसको कथाहरू केही अर्थ अलग लाग्न सक्ला, तर ग्रन्थ यी पुरानो ग्रन्थ हुन् भनेर यहाँनेरि सुतजी महामुनिले भन्दै हुनुहुन्छ। ब्रह्माको आज्ञाबाट वेदको अनेक प्रकारबाट विभाजन गर्नुभएको थियो वेदव्यासजीले। वेदलाई के गर्नुभयो, अनेक विषयबाट विभाजन गरिदिनु भयो। दोस्रो द्वापरमा हेर्नु होला, प्रजापति वेदव्यास हुनुभयो। यहाँ बताइएको छ यो वर्तमान मन्वन्तरको प्रारम्भिक प्रथम द्वापरमा महान विभु स्वयम्भू मनुलाई व्यास मानिएको थियो। अब सबैभन्दा पहिलो जुन कलियुग थियो, यो अहिले चल्दै गरेको कलियुग भने 28 कलियुग हो। भनेपछि एक नम्बरको जुन कलियुग आउनेवाला थियो त्यति बेला जो व्यास हुनुहुन्थ्यो उहाँको नाम चाहिँ के हो थियो त भन्दाखेरि स्वयम्भू मनुलाई पहिलो व्यास बनाइएको थियो भनेर यो कुर्म पुराणमा बताइएको छ। स्वयम्भू मनुलाई व्यास मानिएको थियो सर्वसम्मत ज्ञानी गुरुहरू ध्यानीहरूको माध्यमबाट। प्रभु ब्रह्माको आज्ञाबाट उहाँले वेदलाई अनेक प्रकारबाट विभाजन गर्नुभयो। पहिलो द्वापरयुगमा स्वयम्भू मनुले, दोस्रो द्वापरयुगमा गएर प्रजापति वेदव्यास बन्नुभयो, तेस्रोमा शुक्राचार्य व्यास बन्नुभयो, चौथौँ नम्बरको व्यास बृहस्पति बन्नुभयो, पाँचौँ नम्बरको व्यास स्वयं सूर्य भगवान बन्नुभयो, छैटौँ नम्बरको व्यास मृत्युलाई बनाइएको थियो, यसै गरी सातौँ नम्बरको व्यास इन्द्रलाई बनाइयो, आठौँ नम्बरको व्यास हुनुहुन्थ्यो वशिष्ठ उहाँलाई व्यास मानियो, नौ नम्बरको व्यासको रूपमा सारस्वत आउनुभयो, दसौँ नम्बरको व्यासमा त्रिधामा आउनुभयो, एघारौँ नम्बरको व्यासमा त्रिवृष हुनुभयो, बाह्रौँ नम्बरको व्यासमा सततेजा हुनुभयो, तेह्रौँ नम्बरमा व्यास धर्म हुनुभयो र चौधौँ नम्बरमा व्यास हुँदाखेरि तरक्षु व्यास हुनुभयो। यसै गरी पन्ध्रौँ नम्बरमा त्रारुणी, सोह्रौँ नम्बरको व्यास धनञ्जय, सत्रौँ नम्बरको कृतञ्जय, अठारौँ नम्बरको व्यासमा ऋतञ्जय, अनि उन्नाइसौँ नम्बरको व्यास भरद्वाज हुनुभयो, यसै गरी बिसौँ नम्बरको व्यास गौतमजी हुनुभयो, राजस्रवा 21 नम्बरको द्वापरयुगमा फेरि व्यास जो बन्नुभयो युष्मामय व्यास बन्नुभयो, 23 नम्बरको व्यासमा तृणबिन्दु हुनुभयो, यस पछाडि 24 नम्बरको व्यासमा वाल्मीकिलाई व्यास बनाइयो, वाल्मीकिजी महामुनि व्यास हुनुभयो, अनि 24 नम्बरको जुन व्यास हुनुहुन्थ्यो तृणबिन्दु वाल्मीकि, 25 नम्बरमा शक्तिलाई व्यास बनाइयो, जो चाहिँ यिनै हाम्रो वेदव्यासजी महाराज जो हुनुहुन्छ कृष्ण द्वैपायन व्यास उहाँकै हजुरबुवा व्यास शक्ति हुनुभयो, 26 नम्बरमा पराशर हुनुभयो, 27 नम्बरमा महामा मुनि जातुकर्ण व्यास हुनुभयो र फेरि 28 द्वापरयुगमा पराशरकै पुत्र कृष्ण द्वैपायन व्यास हुनुभयो। यसरी जम्मा जम्मी 28 व्यासको नाम प्रत्येक नाम यहाँनेरि ग्रन्थले वर्णन गरेको छ। अब यो युग सकिन्छ, अब यो अहिले कलियुग चलिरहेको छ, यो कलियुग सकिसकेपछि फेरि अर्को जब कलियुग आउँछ, कलियुग आउनुभन्दा अलिकति अगाडि के हुन्छ, जब द्वापरयुग हुन्छ त्यो द्वापरयुगमा व्यास बदलिनुहुन्छ, तब व्यासले के गर्नुहुन्छ, यी वेद पुराण प्रदर्शक हुनुहुन्छ पराशरको पुत्र महायोगी कृष्ण द्वैपायन हरिले पार्वतीको साथ त्रिलोचन शङ्करको आराधना गरेर उहाँको दर्शन गर्नुभएको थियो। उनैको अनुग्रहबाट ती प्रभु वेदव्यासजीले वेदको विभाग गर्नुभएको थियो। वेदव्यासजीले पनि भगवान् शङ्करको आराधना गरेर, भगवान् शिवकै स्मरण गरेर, शिवकै चिन्तन गरेर के गर्नुभयो, वेदलाई अनेक भागमा विभाजन गर्नुभयो, पुराणहरूको चाहिँ रचना गर्नुभयो,
त्यस पछाडि ती महामुनिले वेदलाई पारङ्गत चार शिष्यहरूलाई प्रदान गर्नुभएको थियो, जैमिनी, सुमन्तु, वैशम्पायन र पैल नाम गरेका शिष्यहरूलाई यो वेद रूपी जुन ग्रन्थ छ, विशेष ग्रन्थ, त्यो ग्रन्थ प्रदान गर्नुभयो। ती महामुनिले ऋग्वेदको श्रोता पैललाई, ऋग्वेद र यजुर्वेदको प्रवक्ता वैशम्पायनलाई यजुर्वेद ग्रहण गराउनुभयो। यसै प्रकार उहाँले सामवेद जैमिनीलाई, सामवेद तथा अथर्ववेदको श्रोता ऋषि श्रेष्ठ सुमन्तुलाई अथर्ववेद ग्रहण गराउनुभयो। यस प्रकारले वेदहरू एकलाई अनन्त भागमा विभाजन गर्नुभयो र हामी अहिले सुनिरहेका छौँ जुन पुराण, यो पुरानो भए तापनि नयाँ नयाँ जस्तो झल्किरहन्छ। भक्तवत्सल भगवानको बोलो, भक्त वसल भगवान को। हमरो घर माँ है कन्हैया, तिमलाई जान हमरो घर माँ है कन्हैया, तिमलाई जान दिदै हमरो घर माँ है कन्हैया, तिमलाई जान दिदै जान दिदै न तिमलाई जान दिदै न जान दिदै न तिमलाई जान दिदै हमरो घर माँ है कन्हैया, तिमलाई जान दिदै न हमरो घर Oh,
कृष्ण चंद्र भगवान को जय। यसरी वेदव्यास जी महाराज जो हुनुहुन्थ्यो प्रत्येक द्वापर युगमा अलग अलग वेदव्यास जी बनेर आउनुहुन्छ त्यो यहाँ चर्चा गरिएको छ। जब अर्जुनले वेदव्यासजीलाई सोध्नु भएको थियो हजुर कहाँ जाँदै हुनुहुन्छ, कलियुगमा सबै व्यक्तिहरूले पापको आश्रय गर्नेछन्, त्यो बेलामा जसले चाहिँ वाराणसीको शरणमा जान्छ, जो भगवान् शिवको शरणमा जान्छ र ज्ञानलाई प्राप्त गर्दछ, अर्थात् शिवको भक्ति गर्दछ र शिव सायुज्यतालाई यदि प्राप्त गर्दछ भने उसको दुर्गति कहिल्यै पनि हुँदैन, स्वयं वेदव्यासजीले बताउँदै हुनुहुन्छ। यहाँनिर अगाडि उहाँले भन्नुभयो हजुर संसारमा प्रजावत्सल तथा धृतिमानहरूको रूपमा विख्यात हुनुहुन्छ, त्यस कारणले गर्दा आफ्नो धर्मको पालन गर्नुहोस्, यसबाट हजुर भयबाट मुक्त हुनुहुनेछ। हे द्विजोत्तम भगवान् व्यासको द्वारा यति बताइसकेपछि शत्रुको पुरलाई जित्नेवाला जो कुन्तीका पुत्र अर्जुन हुनुहुन्थ्यो उहाँले त्यही कुरो मान्नुभयो। तब वेदव्यासजीले जुन कुरो बताउनु भएको छ कलियुगमा भन्नुहुन्छ विद्वानद्वारा पहिलो समयको जुन पहिलो युग थियो त्यसलाई कृतयुग भनेर बताइयो, सत्ययुग। हेर्नुहोस् सत्ययुगको जुन समय थियो त्यति बेला भगवानकै ध्यान गरेर भगवानकै चिन्तन गरेर ईश्वरलाई प्रसन्न बनाउनु हुन्थ्यो व्यक्तिहरूले। अनि जुन दोस्रो युग आयो त्यो युगको नाम हो सत्य पछाडिको कृतयुग पछाडि, कृतयुग पनि भनिन्छ सत्ययुगलाई। त्यस पछाडि द्वापर युग आयो दोस्रो युगको रूपमा त्रेतायुग, तेस्रो युगको रूपमा द्वापर युग आयो र चौथो युगको रूपमा सज्जनवृन्द यहाँनिर बताइएको छ कलियुग आयो भनेर बताइएको छ। यो अहिले जुन युग चलिरहेको छ कलियुग हो। सत्ययुगमा के प्रदान थियो त भन्दा ध्यान प्रदान थियो, मनुष्यले एकचित्त भएर नियम निष्ठाको साथमा बसेर सत्ययुगमा भगवानको ध्यान गर्थे अरे। सत्ययुगमा ध्यान प्रदान थियो, ध्यानबाट सबैलाई आनन्दता प्राप्त हुन्थ्यो, ध्यान गरिसकेपछि भगवत कृपा भगवत शक्ति सजिलैसँग प्राप्त हुन्थ्यो त्यो कुरो बताइएको छ। त्यस पछाडि त्रेतायुग आयो हेर्नुहोस्, त्रेतायुगमा ज्ञान प्रदान भनेर बताइएको छ। त्रेतायुगमा के प्रदान भयो, ज्ञान प्रदान। सत्ययुगमा ध्यान प्रदान थियो, त्रेतायुगमा ज्ञान प्रदान भयो। तर सत्ययुगमा पनि कोही व्यक्ति उदास हुँदैनथे, सफलतालाई प्राप्त नगर्दाखेरि पनि उदास बनेर बस्दैनथे अरे। ज्ञान प्रदान रह्यो त्रेतायुग। अनि जब द्वापर युग आयो द्वापर युगमा यज्ञ प्रदान थियो अरे, द्वापर युगको समयमा हर घरमा यज्ञ हुन्थ्यो अरे। कलियुगको समयलाई दान यज्ञ पूजा पाठ भजन कीर्तनलाई उत्तम मानिएको छ। कलियुगमा जसले जन्म लिएको छ उसले यदि कमाएको सम्पत्तिको केही अंश सत्कर्मको लागि छुट्याउँछ र दान गर्दछ भने पनि उसको दुर्गति हुँदैन भनिएको छ। दान गर्ने शक्ति छैन भने भगवानको नामको चिन्तन गर्छ, केवल भजन गरेर आफूले समय बिताउँछ भने उसको पनि दुर्गति हुँदैन भनेर बताइएको छ। भजन गर्ने पनि समय छैन, कहिलेकाहीँ भगवानको मठ मन्दिरमा गएर दर्शन गर्दछ र पत्र अथवा पुष्प मात्रै पनि भगवानलाई चढाउँछ भगवानलाई अर्पण गर्दछ भने उसको पनि दुर्गति हुँदैन भनिएको छ। त्यो पनि छैन, केवल भगवत कथा सत्सङ्गलाई श्रवण गर्दछ व्यक्तिले, एकचित्त भएर हृदयबाट भगवानलाई भजेर कर्णबाट भगवानको कथा रसलाई पिएर आफ्नो हृदयमा भर्दछ भने उसको पनि दुर्गति हुँदैन भनेर बताइएको छ, यही ग्रन्थमा बताइएको छ। कलियुगमा भगवानलाई प्राप्त गर्ने धेरै बाटाहरू छन्, सत्ययुगमा ध्यान मात्रै एउटा बाटो थियो अरे भगवानलाई प्राप्त गर्ने, त्रेतायुगमा ज्ञान नै मात्रै थियो, जोसँग ज्ञान हुँदैन उसले भगवत सान्निध्यता प्राप्त गर्दैन थियो अरे। फेरि द्वापर युग आयो,
द्वापर युगमा यज्ञ, अब कलियुगमा यज्ञ गरेर पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। द्रव्य यज्ञ तपो यज्ञ ज्ञान यज्ञ, यज्ञ अनेक प्रकारको हुन्छ। द्रव्यबाट गरिने यज्ञ द्रव्य यज्ञ, पढेर गरिने ज्ञान यज्ञ, अनि योगद्वारा गरिने योग यज्ञ द्रव्य यज्ञ, तपद्वारा गरिने तपो यज्ञ क्रियादिषु न्यूनम सम्पूर्णताम याति सद्यो वन्दे तमुच्यताम। हे गोविन्द हे केशव, जुन यज्ञ मैले गराएँ, जुन भावले मैले गरेँ, त्यो यज्ञबाट हे गोविन्द हजुर प्रसन्न हुनुहोस्, यो भाव हामीमा हुनुपर्छ भनेर बताइएको छ। यज्ञको अनेक प्रकारहरू बताइएको छ, यज्ञका चाहिँ प्रकारहरू छन् सज्जन वृन्द। त्यसको हामीले के गर्नु पर्यो, जीवनमा आचरण गर्नु पर्यो, यज्ञ त गर्नै पर्छ। पुराण सुने पनि जीवको कल्याण भयो, घरमा पुराण लगाए पनि कलियुग रूपी भवसागरबाट पार तरियो, कुनै सत्कर्ममा दान दियो त्यहाँबाट पनि तरियो, भजन कीर्तन गरे पनि भयो, मठ मन्दिरको दर्शन गरे पनि भयो, वृद्ध वृद्धाहरूको सेवा गरे पनि भयो, गौको सेवा गरे पनि भयो। एउटा कुरामा निष्ठा साथ त्यो कार्य गर्नु, सफलता अवश्य भइन्छ। त्यही कुरो यहाँनिर बताउनु भएको छ, आफ्नो आफ्नो प्रदानको बारेमा बताउनु भयो। अब यहाँ अगाडि के बताउनुहुन्छ भने, कृतयुग भनेको सत्ययुगमा हेर्नुहोस् है, ब्रह्माजी देवता हुनुहुन्थ्यो, अरे सत्ययुगका देवता ब्रह्मा हुनुहुन्थ्यो। यसै प्रकार त्रेताको भगवान सूर्य हुनुहुन्थ्यो, अरे द्वापर युगमा देवता विष्णु हुनुहुन्थ्यो, र कलियुगमा महेश्वर रुद्र नै मुख्य देवता हुनुहुन्छ भनेर यहाँ बताइएको छ। ब्रह्मा कृतयुगे देवास त्रेतायाम भगवान रवि द्वापरे दैवतम विष्णु कलौ रुद्रो महेश्वर। कति सुन्दर कुरा यहाँ बताइयो, कुर्म पुराणको 27 अध्यायमा बताइएको छ। सत्ययुगको देवता ब्रह्मा हुनुहुन्थ्यो, त्रेतायुगको देवता सूर्य हुनुहुन्थ्यो, द्वापरयुगको देवता विष्णु हुनुहुन्थ्यो भने कलियुगको देवता स्वयं भगवान रुद्र शङ्कर शिव हुनुहुन्छ। त्यस कारणले गर्दा जसले कलियुगमा बसेर भगवान शिवको निन्दा गरेर अरू देवी देवताको मात्रै पूजा आराधना गर्छ, तर भगवान शिवको निन्दा गर्दछ भने ऊ कलियुग रूपी भवसागरबाट पार तर्नै सक्दैन, त्यो कुरो पनि ग्रन्थले वर्णन गरेको छ। ब्रह्मा कृतयुगे देवस, अगाडि के भन्नुहुन्छ भन्दा, ब्रह्मा विष्णु तथा सूर्य यी सबै कलियुगमा पूजित हुन्छन्, अरे हेर्नुहोस्, ब्रह्मा विष्णु तथा सूर्य यी सबैजना कलियुगमा पूजित हुनुहुन्छ, तर पिनाकधारी जो भगवान प्रभु परमात्मा रुद्र हुनुहुन्छ, उहाँ सत्य त्रेता द्वापर कली चारै युगमा उहाँको पूजा हुन्छ, उहाँको पूजा नहुने युगै हुँदैन। भगवान शिवको आफ्नो मात्रै पूजा हुँदैन, फेरि हेर्नुहोस्, अरू अरू देवताको भगवानको पूजा भयो भने उहाँको पत्नीको नभएका देवताहरू पनि हुनुहुन्छ, तर भगवान साम्ब सदा शिवको परिवारमा भएको एउटा जीव यस्तो छैन जसको पूजा नहुने हो। शिव पार्वतीकै भयो, पुत्र गणेशकै भयो, रिद्धि सिद्धिकै भयो, शुभ लाभकै भयो, सिंहकै भयो, नागकै भयो, नन्दीकै भयो, भगवान महादेवको यहाँ जति पनि सन्तानहरू हुनुहुन्छ सबैको पूजा भएको छ। त्यस कारणले गर्दा पनि सबै देवमा एक देव भगवान प्रभु परमात्मा महादेव भनेर बताइएको छ। सबै देवताहरूमध्ये श्रेष्ठ देव महादेवको बारेमा, महादेवको महिमा यहाँनिर बताइएको छ, किनकि चारै युगमा पूजा हुन्छ, तर पिनाकधारी भगवान रुद्र पूजित हुनुहुन्छ। सर्वप्रथम कृतयुगमा सनातन धर्म चार वर्णवाला थियो, त्रेतामा तीन चरणवाला भयो, द्वापरयुगमा दुई चरणमा स्थित भयो, परन्तु कलियुगमा तीन चरणहरूबाट रहित भएर सत्ता मात्रबाट स्थित रहेको छ। सत्ता मात्रेण तिष्ठति, सत्ता मात्रबाट विद्यमान भएको छ। कृतयुगमा कृतमानी सत्ययुगमा स्त्री पुरुषको संयोगबाट उत्पत्ति हुन्थ्यो, र मनुष्यहरू आजीविका साक्षात रसबाट उल्लसित रहित थिए,
सारा प्रजाहरू सर्वदा सात्विक आनन्दबाट तृप्त र भोगबाट सम्पन्न रहन्थे। पुरञ्जय ती प्रजाहरू मध्ये उत्तम र अधमको भेद थिएन, सबै निर्विशेष थिए। ती कृतयुगमा प्रजाको आयु सुख र रूप बराबरको थियो। सम्पूर्ण प्रजा शोकबाट रहित सत्व गुणको बाहुल्यबाट युक्त एकांत प्रेमी ध्याननिष्ठ तपोनिष्ठ तथा महादेव शङ्करको भक्त हुन्थे भनेर यहाँनिर बताइएको छ। यानि कृतयुगमा आयु पनि व्यक्तिको भरपूर हुन्थ्यो, सुख पनि व्यक्तिलाई प्राप्त थियो, ज्ञान पनि प्राप्त थियो, ध्यान पनि प्राप्त थियो। कुनै कुरो अरूको देखेर जलन मनुष्यमा हुँदैन थियो। प्रसन्न चित्तवाला हुन्थे, पर्वत समुद्रको किनारामा रहनेवाला हुन्थे। यिनीहरूको कुनै घर पनि हुँदैन थियो, तर पनि उनीहरूमा दुःख भन्ने कुरो हुँदैन थियो। आनन्दको साथमै आफ्नो समय बिताउँथे। त्यस पछाडि कालकै प्रभावबाट त्रेता नाम गरेको युग प्राप्त भयो भनेर यहाँनिर बताइएको छ। त्रेता युगको समयमा पनि व्यक्तिहरू सिद्धि कामनाहरू प्रारम्भमा ती समस्त प्रजाजनहरू आनन्द हर्ष उल्लासको साथमा बस्थे। ततः काले नमहता तासामेव विपर्यया रागलोभात्मको भाव तदा ह्याकस्मिको भवत। त्यस पछाडि धेरै समय व्यतीत भइसकेपछि ती प्रजाहरूको नै विपर्ययबाट उहाँलाई अचानक नै राग र लोभको भाव उत्पन्न भयो भनेर बताइएको छ। अझै जब कलियुग आउँदैछ सज्जन, कलियुगको समयमा यो ग्रन्थले बताएको छ, कलियुगमा मान्छेलाई राग द्वेष छल र कपटले घेरेको हुन्छ। कलियुगमा सत्य बोल्ने व्यक्ति नै पाइँदैन, यो कुर्म पुराणमा बताइएको छ। सत्य बोल्ने मान्छे पाइँदैन त ठिक छ, तर सबैले म असत्य बोल्दैछु भन्छ भन्दा भन्दैन अरे। उसले जुनसुकै कुराको कसम खान तयार छ अरे, झुट बोल्छ अरे, तर भन्न चाहिँ यसो भन्छ अरे उसले, म साँचो बोल्दैछु, सत्य बोल्दैछु, मैले ढाँटेको भए मरिजाउँ। यो उसको कलियुगको व्यक्तिको सबैको बोली नै यही हुन्छ। बोल्छ झुट, खेती गर्छ झुटकै, तर उसले जब वचन दिनु छ तब भन्छ मैले सत्य बोल्दैछु, झुट बोलेको होइन। यो उसमा वचन हुन्छ अरे। समय बित्दै गयो, मैथुन धर्मबाट संसारको सृष्टि हुन प्रारम्भ भयो। गृहसंज्ञक वृक्ष प्रादुर्भाव भए, ती वस्त्र आभूषण तथा फलहरू उत्पन्न गर्नको लागि लागे। यस प्रकार लोभ गर्नुकै कारण उत्पन्न दुष्कर्मबाट वृक्ष कल्प काहीँ काहीँ मधुको साथै नष्ट हुन्थे। जीवहरूले गलत कर्मतिर लाग्दाखेरि धरती माताले उसलाई सहन गर्न सक्नुहुन्न थियो। वेदव्यासजीले यहाँनिर भन्नुहुन्छ, तेसे मायाम सुयाम च बधम चैव तपस्विनाम साधयन्ति नरा नित्यम् तमसा व्याकुलीकृता। कलियुगमा मनुष्य सधैँ तमोगुणमा आवृत हुन्छन् अरे। एउटा सत्वगुणी दान भनिन्छ, एउटा रजोगुणी दान भनिन्छ, एउटा तमोगुणी दान भनिन्छ। जसले सत्वगुणले सम्पन्न चिज दान गर्दछ, त्यही दानको प्रभावबाट उसको मुक्ति हुन्छ। अर्को दान हुन्छ रजोगुणी, आफ्नो नाम पनि होस् दान पनि होस् भनेर यदि कसैले दान गर्छ भने त्यसलाई भनिन्छ रजोगुणी दान। सत्वगुणी भनेको नामको चाहना नगरिकन जुन कुराको दान गरिन्छ त्यो दान हो सत्वगुणी दान भनेर बताइएको छ। तर विचार चाहिँ गर्नै पर्छ सत्वगुणी दान भनेर, सम्झिनु चाहिँ पर्छ सत्वगुणी दान कुन हो, रजोगुणी दान कुन हो र तमोगुणी दान
कुन हो भन्ने बारेमा र तमोगुणी जुन दान दिन्छ त्यो दानले भन्ने पुण्य कम मिल्छ। यहाँनेरि भन्नुहुन्छ मनुष्यको स्वभाव जुन छ त्यो स्वभाव कस्तो भयो त भन्दाखेरि तिसे माया मसुयाम च बधम चैव तपस्विना साधयन्ति नरा नित्यं तमसा व्याकुलीकृता। उत्तम कुरो बताउनु भएको छ। कलियुगमा मनुष्यहरू सबै वेदव्यासजीले भन्दै हुनुहुन्छ अर्जुनलाई तमोगुणबाट युक्त भएका हुन्छन्, चाहे वचनको हुन्, चाहे खानपिनको हुन्, चाहे यात्राकै लागि हुन्, चाहे उनीहरू जाने स्थानकै लागि होस्, एउटा सत्व गुणले युक्त भएको स्थान हुन्छ, एउटा तमोगुण एउटा रजोगुण भनेर बताइएको छ। मनुष्य जन्मिँदाखेरि त सत्व गुणले नै युक्त भएर जन्म लिन्छ कति, अन्यथा रजोगुणी भएर जन्म लिला। तर संसारमा आइसकेपछि उसले आचरण यस्तो गर्छ अरे कि तमोगुणी बन्दै जान्छ, आफ्नो गुणलाई घटाउँदै घटाउँदै जान्छ। मनुष्य उसैको उद्धार हुन्छ, उसैले भवसागरलाई सजिलैसँग पार तर्न सक्छ, उनै जो आफ्नो जीवनलाई सत्व गुणबाट सम्पन्न बनाउने प्रयास गर्दछ। यहाँ भन्नुभएको छ यसै कारणले गर्दाखेरि माया असूया तथा तपस्वीहरूको बदमा नै लागिरहेको हुन्छ। कलियुगमा तमोगुणबाट युक्त भएकै कारणले गर्दाखेरि मनुष्य हत्या हिंसालाई रुचाउँछ, साधु सन्तहरूलाई मार्नको लागि गौहरूलाई मार्नको लागि पनि व्यक्ति बिस्तारै बिस्तारै पछि हट्नेवाला छैन। घोर कलियुगको समयमा त्यो कुरो बताइएको छ, किनभने उसमा प्रधान तमोगुण भएको छ। तमो प्रिय भनेको तमोगुण जसलाई प्रिय लाग्छ उसलाई कलियुगले खाइसकेको छ, जसलाई कलियुगले पुरा निलिसकेको छ उसलाई तमोगुण प्रिय लाग्छ, र जो तमोगुणले घेरिएको छ कलियुग र तमोगुणले घेरिएको छ उसलाई कलह प्रिय लाग्छ। ऊ झगडा ऊ हत्या हिंसा ऊ कलहकै लागि आफ्नो सारा समय दिइरहेको हुन्छ। त्यो कुरो यहाँनेरि बताउनु भएको छ सज्जनवृन्द। अगाडि के भन्नुभयो भने कलियुगमा प्राणहन्ता रोग निरन्तर भोगको कष्ट अवर्षणको भयंकर भय तथा देशलाई देशमा चाहिँ अनेक प्रकारका द्वन्द अनेक प्रकारको झै झगडा आदि इत्यादि उत्पन्न भइरहन्छ भनेर बताइएको छ। कलियुगको धर्म हो यो। कलियुगमा यस्तो प्रकारको रोगहरू आइरहन्छन्, नयाँ नयाँ रोगहरू आउँछन्। कलियुगमा उत्पन्न भएको दुष्ट मनुष्य अधार्मिक सदाचारबाट रहित कलियुगमा उत्पन्न भएका छन्, अझै उनीहरूलाई कलुषित कलीले घेरेको छ भने सत्वको चिन्तनमा आफ्नो मनलाई लगाउँदै लगाउँदैनन्। त्यस पछाडि के गर्छन् अरे त भन्दा सदाचारबाट रहित भएर अत्यन्त क्रोधी पनि हुन्छन् ती मनुष्य, अनि दुर्बल चित्तवाला तथा लोभलाई चाहिँ सधैँभरि लोभ गर्ने र हर समय झुट बोल्नेवाला कलियुगको मनुष्यको लक्षण। अधार्मिका अनाचारा महाकोपाल चेतस अनृतम वदन्ति ते लुब्धास तिस्ये जाता सुदुः प्रजा। सत्य नबोल्ने वाला अधर्मको आचरण गर्ने वाला यहाँनेरि बताइएको छ, झुटकै चाहिँ आचरण गर्ने वाला ब्राह्मणहरूको असत उद्देश्य असत अध्ययन दुराचार तथा दूषित शास्त्रहरूको अभ्यास र नराम्रो कर्मको दोषबाट प्रजालाई भय उत्पन्न गराउनेवाला हुन्छन्। दुई जाति मनुष्यहरू कलियुगमा वेद आदि इत्यादि अध्ययन गरेर जुन वेदबाट अग्निलाई आहुति दिएर श्रेष्ठ अग्निहोत्री द्विज ब्राह्मण बन्नुपर्ने ठाउँमा आफूले गलत कर्म गर्नेछन्, कर्ममा गलत चिजलाई स्वीकार गर्नेछन्, जस कारणले गर्दाखेरि जीवको उद्धार हुनेवाला छैन। कलियुगमा अनेक प्रकारका व्यक्तिहरू धन सम्पत्ति हुनेवालालाई नै साथ दिनेवाला छन्, भ्रूण हत्या आदि इत्यादि ज्यादा गर्ने छन्। स्नानम होमम जपम दान देवानाम तथार्चनम
अन्यानी चैव कर्माणि न कुर्वन्ति द्विजातय। कलियुगमा मनुष्यहरूले स्नान, हवन, जप, दान, देवताहरूको पूजा तथा अन्य शुभ कर्महरू पनि बिस्तारै बिस्तारै त्याग्नेवाला हुन्छन्। कलियुग बढ्दै गइसकेपछि जसले धर्मको बारेमा केही उपदेश दिन्छ उसलाई त केही जान्दैन, महामूर्ख रहेछ भन्नेवाला व्यक्ति कलियुगमा बढ्दै जान्छन्। यो स्वयं वेदव्यासजीले बोल्दै हुनुहुन्छ। कलियुगमा व्यक्तिहरूले भगवानको जो पूजा गर्छन् कमैले सच्चा दिलबाट पूजा गर्छन्। दिलमा ईश्वर हुनुहुन्छ भन्ने भावले कमैले पूज्छन्, बाँकी सबै देखाउनको लागि पूजा गर्नेवाला, देखाउनको लागि कार्य गर्नेवाला सङ्ख्या बढेर जान्छ। त्यो कुरो यहाँनिर बताउनु भएको छ। कलियुगमा महादेव, शङ्कर, पुरुषोत्तम, विष्णु, ब्राह्मण, वेद, धर्मशास्त्र र पुराणहरूको मनुष्यहरूले निन्दा गर्नेछन्। अरे सम्मान होइन, शङ्करको निन्दा गर्नेछन्, विष्णुको निन्दा गर्नेछन्, ब्राह्मणहरूको निन्दा गर्नेछन्, अनि वेद ग्रन्थ पुराण धर्मशास्त्रहरूको निन्दा गर्नेछन्। घोर कलियुगमा भन्नुहुन्छ, वेदमा अभिहित अनेक प्रकारको कर्मलाई गरेर तथा ब्राह्मणहरू आफ्नो आफ्नो धर्ममा रुचि पनि राख्नेवाला छैनन्। जुन कुरो ग्रन्थले वर्णन गरेको छ त्यो ग्रन्थको नियमलाई आचरण गरेर चल्नेवाला कमै व्यक्तिहरू भएका हुन्छन्। मनुष्यहरू एकदमै नराम्रो आचरण गर्नेवाला एवं व्यर्थमा पाखण्डहरूबाट युक्त भएर पापलाई पनि खण्डन गर्नेवाला पाखण्ड हुनेछन्। संसारमा परस्परमा बहुत याचना गर्नेवाला कलियुगमा जनपद अन्न विक्रयी अनेक प्रकारका जीवहरूले गलत कर्म गरेर केवल आफ्नो प्राणलाई धारण गर्ने विचारका प्राणलाई धारण गर्न सक्यो, भोजन पाइयो, यसैमा सबैभन्दा खुसी मिलेको छ भन्ने खालको हुनेछन्। कुनै मनुष्यहरू कासाय वस्त्र धारण गर्नेवाला, कोही निर्ग्रन्थ, अनेक प्रकारका पन्थहरू, अनेक प्रकारको धर्महरूलाई स्वीकार गर्नेवाला हुनेछन्। कलियुगमा राजाको संरक्षण प्राप्त गरेर अल्प बुद्धिवाला व्यक्तिहरू, जो मन्द बुद्धिवाला व्यक्ति छ उसको बुद्धिमान व्यक्तिले धन सम्पत्ति खाइदिने, अनि भाग्यविहीन व्यक्ति, बुद्धि भएको व्यक्ति छ भने उसको रकम पनि व्यक्तिले खाइदिने। कलियुगमा जीविका प्राप्त गर्नको लागि ब्राह्मण, बाहन आदि इत्यादिको आश्रय लिने, कलियुगमा जीवहरूले गर्नुपर्ने आफ्नो कर्म जान्दा जान्दै पनि कर्मको परित्याग गर्ने खालका व्यक्तिहरू बढ्दै जान्छन्। तमोगुणबाट आविष्ट मनवाला तथा देखावटी जुन धर्म छन् ती देखावा धर्मको आचरण गर्नेवाला अदम मनुष्यहरूले अनेक प्रकारको प्रलोभन देखाएर सबै व्यक्तिलाई मोहित गर्नेछन्। यो कुरा यहाँ बताइएको छ। कलियुग बढ्दै गइसकेपछि व्यक्तिलाई दुःख पर्ने बित्तिकै उसलाई कसैले केही चिज दिन्छ भने त्यसको लागि व्यक्तिले धर्म परिवर्तन गर्न पछि हट्ने छैनन्। जुनसुकै चिज होस् आफ्नो धर्मलाई त्यागेर व्यक्तिले अर्काको धर्मलाई स्वीकार गर्छ केवल दुई चार पैसा रुपियाँको लोभले। त्यो कुरो पनि यहाँ बताइएको छ। मोहयन्ति जनान सर्वान् दर्शयित्वा फलानि च तमसाविष्ट मनसो वैराल वृत्तिकाधमा। वृत्तिको चिन्तन गर्नेवाला व्यक्ति यस्तो हुन्छन्। कलियुगमा मनुष्यहरूको ईश्वर, देवताहरूको पनि देव, महादेव रुद्र मनुष्यको दृष्टिमा देव, आराध्य देव रहनेवाला हुनुहुन्न। तर भक्तहरूको कल्याणको कामनाले तथा स्रोत एवं स्मार्त धर्मको प्रतिष्ठाको लागि नीललोहित शङ्कर भगवानले अनेक अवतारलाई धारण गर्नुहुनेछ। ती समस्त वेदान्तको सार रूप, ती ब्रह्म संज्ञा ज्ञानको र वेदहरूमा बताइएको धर्मको शिष्यहरूलाई प्रदान गर्नुहुनेछ। जुन ब्राह्मण चाहिँ जुन कुनै पनि उपायबाट शङ्कर भगवानको सेवा गर्दछ उसले भने कलियुगको दोषलाई जितेर
अन्तिममा पद परम पदवीलाई प्राप्त गर्दछ विजित्वा कलिजान दोषान यान्ति ते परमम पदम। जति पनि दोष छन् संसारको त्यो सारा दोष समाप्त गरेर भगवत धामलाई प्राप्त गर्नेवाला हुनेछन् भक्तवत्सल भगवानको। कृष्णचन्द्र भगवानको जय। दुख दुख मिलता पनी तिम्रै नाम गाए दुख दुख मिलता पनी तिम्रै नाम गाए दुख दुख मिल्दा छाई खोछु
हृदय तिम्रो बन्न चाहेको छु ईश्वर हो बसाई भक्ति मा खाली राछु भक्ति मा खाली राछु दुख दुख वत्सल भगवान को मोहयन्ति जनान सर्वान दर्शयित्वा फलानि च तमसा विष्ट मनसो वैडाल वृत्तिका वर्णन गर्नुहुन्छ तमोगुणबाट आविष्ट मनवाला व्यक्तिले धर्मचारण केवल देखावाको लागि गर्नेवाला हुनेछन्। अधम मनुष्यहरू अनेक प्रलोभनलाई देखाएर सबै व्यक्तिहरूलाई मोहित गर्नेवाला हुनेछन्। यो घोर कलियुगमा कलियुगको एउटा यो भवसागर जुन छ कलियुगको युगबाट कलुषित भएका जति पनि विचारहरू छन् तिनीहरूलाई पवित्र बनाउने भनेको भगवानकै कथा हो। कलौ रुद्रो महादेवो लोकानाम ईश्वर पर कलियुगमा लोकको ईश्वर देवताहरूको पनि देवता र श्रेष्ठ महादेव रुद्र मनुष्यहरूको दृष्टिमा देव आराध्य रहनु हुनेवाला छैन किनकि मनुष्यले सोच्नेछन् सबै देवताहरूले पनि अनेक रूपलाई धारण गर्नुहुन्छ अनेक बन्नुहुन्छ भन्छन् श्रद्धा गर्छन्। कलियुगको मनुष्यहरूको प्रति अनेक प्रकारको विकारहरू आइसकेको हुन्छ जुन कारणले गर्दा एक दिन एक देवताको पूजा गरौँ भोलिपल्ट अर्को देवताको पूजा गरौँ यस प्रकारका व्यक्तिहरू बढ्दै जान्छन्। अनेक दोषबाट दूषित भएको कारणले गर्दाखेरि ईशान रुद्रको शरण ग्रहण गर्नुपर्दछ कलियुग रूपी भवसागरबाट पार तर्नको लागि। जुन प्रसन्न मनबाट विरूपाक्ष कृतिवासा ईशान रुद्रलाई नमस्कार गर्दछ उसले भने परम पदवीलाई प्राप्त गर्दछ ज्ञानलाई पनि प्राप्त गर्दछ। जुन प्रकार रुद्रलाई गरिएको नमस्कार निश्चित रूपबाट सम्पूर्ण कार्यलाई पूर्ण गराउनेवाला हुन्छ। यहाँ हेर्नुहोला यथा रुद्र नमस्कार सर्वकर्म फलो ध्रुवम ध्रुव सत्य छ। यदि रुद्रलाई एकपल्ट मात्र पनि नमस्कार गरिएको छ बेलपत्रलाई अर्पण गरेर भने जुन कामना राखेर गरिएको नमस्कार छ त्यो कामना तत्काल पुरा हुन्छ। बताउनुहुन्छ यहाँनिर कलियुगमा अनेक प्रकारका दोषहरू हुन्छन् तर कलियुगको दोषलाई दूर गर्नको लागि एकमात्र उपाय भनेको महादेवलाई नमस्कार महादेवलाई बेलपत्र र महादेवको उपर जलधारा किनकि शिवजीलाई जलधारा प्रिय अरे जलधार प्रियो शिव नमस्कार प्रियो भानु
जलधार प्रियो शिव अलंकार प्रियो विष्णु गणेश मोदक प्रिय। ध्यान दिनु होला है। नमस्कार प्रिय लाग्छ रे भानु सूर्यदेवलाई। सूर्यलाई जल चढाइसकेपछि अथवा सूर्यको आराधना गरिसकेपछि नमस्कार गर्न बिर्सनु हुँदैन रे। अनि जलधार प्रिय शिव, भगवान शिवको जति सुकै सुन्दर तरिकाले पूजा गरे पनि जलको धारा अभिषेक दिएन भने भगवान भोलेनाथ पूर्ण रूपले सन्तुष्ट हुनुहुन्न अरे। त्यस्तै गरी भगवान विष्णुलाई अलङ्कार अति प्रिय लाग्छ। अरू वस्तु जति कुरा चढाए पनि अलङ्कार चढाउन छुट्याइयो भने पनि विष्णु पूर्ण रूपले प्रसन्न हुनुहुन्न अरे। यसै गरी गणपति भगवान भोगको रूपमा मोदक प्रिय लड्डु चढाइएन भनेदेखि गरिएको पूजाको पूर्ण फल प्राप्त हुन्न। यदि विशेष अनुसार दैनिक हजुरले पूजा गर्नुहुन्छ दैनिक लड्डुको आवश्यक पनि परेन, तर कुनै पर्व विशेषमा या कुनै देव विशेष भनेर गणेशको स्पेसल हजुरले पूजा गर्न खोज्नुभयो, विशेष पूजा गर्न खोज्नुभयो भने त्यति बेला भने लड्डुको खुब ज्यादा महिमा छ, महत्त्व छ, त्यसको बारेमा यहाँनिर बताइएको छ। कलियुगको दोषबाट हेर्नुहोस्, एवं विदे कलियुगे दोषाणामि कशोधनम् महादेव नमस्कारो ध्यानम दानमिति श्रुति। श्रुति वेद को वाक्य छ, भगवान भोलेनाथ को महिमा बताउनुहुन्छ यहाँनेरी कुर्म पुराणमा। यदि रुद्र भगवानलाई नमस्कार गरिएको छ, भगवान रुद्रलाई यदि प्रणाम गरिएको छ सश्रद्धा भक्ति भावको साथमा भनेदेखि भगवान रुद्र प्रसन्न भइसकेपछि गोलोकम योगी दुर्लभम, योगीहरूलाई ध्यानीहरूलाई तपस्वीहरूलाई जुन गोलोक धाम दुर्लभ छ त्यो गोलोक धाम पनि भगवान शिव प्रसन्न हुनुभयो भने सजिलैसँग प्राप्त हुन्छ भनेर यहाँनेरी बताउनु भएको छ। अगाडि के भन्नुहुन्छ भन्दा, यसै कारणले गर्दाखेरि महादेवको शरणमा पर्नु, परमपदलाई प्राप्त गर्ने इच्छा छ भने अन्य अनीश्वर महेश्वरको कृपाबाट नै शक्तिलाई प्राप्त गर्नको लागि शक्तिलाई प्राप्त गर्न सकिन्छ। अन्य स्तुति अन्य प्रार्थनाहरूलाई थाती राखेर भए पनि विरूपाक्ष महादेवको आश्रयलाई भने ग्रहण गर्नै पर्दछ। जो देवताहरूको द्वारा वन्दित रुद्र शिवको अर्चना गर्दैन उनले गरेको दान यदि शिवको निन्दा गर्दछ भने हेर्नुहोस्, हरि हर निन्दा। जसले शिवको निन्दा गर्दछ कलियुगमा, नार्चयन्ति हये रुद्रम, जसले चाहिँ भगवान शिवको पूजै गर्दैन, घरमा रुद्री लगाउँदै लगाउँदैन, घरमा रुद्राभिषेक गर्दै गर्दैन, साउन महिनाभरि पनि अथवा शिवरात्रिको दिन पनि उसले भगवान शिवको आराधना गर्दैन र भगवान शिवको लागि जति व्रत बताइएको छ, शिवरात्रिको व्रत अनि कृष्ण जन्माष्टमीको व्रत, यी विशेष व्रतहरू हुन्। यी विशेष व्रतहरू पनि जसले बस्दैन र शिवम त्रिदश वन्दितम, जसले शिवको आराधना पनि गर्दैन, उच्चारण पनि गर्दैन, नाम शिवको खाली निन्दा मात्रै गर्दछ भने तेसाम उसले गरेको दानम दान, तपो तपस्या, यज्ञो यज्ञ सबै वृथा जीवितमेव छ भनेर बताइएको छ। व्यर्थ हुन्छ र उसको जीवन पनि अन्तिम समयमा व्यर्थ नै समाप्त हुन्छ, किनकि हरको निन्दा जसले गर्दछ उसको कल्याण हुनेवाला छैन। त्यो चाहे महादेवकै सम्बन्धित किन नहोस्, तर हरको निन्दा गरेको छ भने महादेवको सम्बन्धितकै त शिर अलग भएको थियो धडबाट भने त्यसमा शङ्का छैन, संशय छैन। नमो रुद्राय महते देवदेवाय सूलिने त्र्यम्बकाय त्रिनेत्राय योगिनां गुरवे नमः। त्रिशूललाई धारण गर्नुहुने
देवादिदेव महादेव रुद्रलाई नमस्कार छ। त्र्यम्बक त्रिलोचन योगीहरूको गुरु भगवान साम्ब सदाशिवलाई नमस्कार छ। म विरूपाक्ष शरण ग्रहण गर्नको लागि योग्य ब्रह्मचारी महायोग्य स्वरूप ईशान तथा अम्बिकापति महादेवको शरण ग्रहण गर्दछु। हे जटाधारी हे भगवान प्रभु परमात्मा महादेव हजुरलाई नमस्कार छ। शत्रुको नगरलाई जित्नेवाला अर्जुन निश्चय नै तिनै लोकमा तिम्रो समान शङ्करको भक्त अर्को कोही पनि छैन, तिमी धन्य छौ भनेर भगवान प्रभु परमात्मा वेदव्यासजीले स्वयं अर्जुनलाई भन्नुभयो। हे अर्जुन, तिमीले भगवान महादेवको भक्ति गरेको छौ, तिम्रो बराबर महादेवको भक्ति गर्नेवाला अरू कोही पनि छैन, धन्य छौ तिमी। तिमीले सबै तर्फबाट नेत्र तथा सबै मुखवाला सारा संसारको गुरु सर्वेश रुद्रदेवको प्रत्यक्ष नै दर्शन गरेका छौ। ईश्वर भनेको शङ्कर सम्बन्धी दिव्य ज्ञान तिमीले यथार्थ रूपबाट बुझेका छौ। स्वयं सनातन ऋषिकेशले प्रीतिपूर्वक तिमीलाई सबै कुरो बताइसक्नु भएको छ। छिट्टो आफ्नो स्थानमा जाऊ र तिमी शोक गर्नको लागि अब भने योग्य छैनौ। शरणागत वत्सल शिवको पराभक्तिको शरणलाई ग्रहण गर। यति भनेर ती भगवान प्रभु वेदव्यासजी अर्जुनको उपर कृपा गरेर शङ्करको आराधना गर्नको लागि शङ्करको पुरीमा जानुभयो। पाण्डुपुत्र अर्जुन पनि उहाँले बताएकै अनुसार शिवको शरणमा पुगेर सबै कर्मलाई परित्याग गरेर उनैको भक्तिमा दत्तचित्त भएर लाग्नुभयो। आफ्नो मन बाणी सबै कुरा भगवान शिवको आराधनाको लागि लगाइदिनुभयो। अगाडि भन्नुहुन्छ, सत्यवतीका पुत्र वेदव्यासजी या देवकीका पुत्र कृष्णलाई छोडेर अरू कुनै पनि अर्जुनको समान शङ्करको भक्ति गर्नेवाला न भए न हुनेछन् न अहिले छन् भनेर यहाँनिर बताइएको छ। पाराशर्याय मुनयो व्यासायामित तेजसे कृष्ण द्वैपायन साक्षा विष्णुरे वसना पाराशर्यं महात्मानं योगिनं विष्णुमव्ययम् भन्नुहुन्छ। कृष्ण द्वैपायन वेदव्यासजी जो हुनुहुन्छ, ती वेदव्यासजी र भगवान श्री कृष्ण भगवान महादेवको अति भक्त हुनुहुन्थ्यो। अरे सबैभन्दा ज्यादा भक्ति गर्ने वेदव्यासजी र कृष्णजी हुनुहुन्थ्यो। त्यस पछाडि अर्जुन हुनुहुन्छ, अर्जुनको बराबर अरू कोही पनि देखिँदैन भनेर यहाँनिर भन्नुभएको छ। कृष्ण द्वैपायन वेदव्यासजी भनेको साक्षात भगवान विष्णु हुनुहुन्छ। उहाँको अतिरिक्त ती महेश्वर रुद्रको यथार्थ रूप अरू कोही पनि जान्न सक्दैन। यो सत्यवती नन्दन पराशर पुत्र महात्मा योगी अव्यय विष्णु स्वरूप कृष्ण द्वैपायन वेदव्यासजी ऋषिलाई सबैजनाले नमस्कार गर्नुपर्दछ, किनकि वेदव्यासजीकै माध्यमबाट यी सारा ग्रन्थहरू हामीलाई दुर्लभ भए तापनि सुलभ भएका छन्। यस प्रकारले बताएपछि सबै मुनिहरूले एकाग्र चित्त भएर सत्यवतीका पुत्र ती वेदव्यासजीलाई प्रणाम गर्नुभयो। तब ऋषिहरूले सौनकादि ऋषिहरू भन्नुहुन्छ, प्राप्य वाराणसीं दिव्यां कृष्ण द्वैपायनो मुनि किमकार्षिन् महाबुद्धि श्रोतुं कौतूहलं हिना।
महाबुद्धिमान कृष्ण द्वैपायन वेदव्यासजी मुनिले दिव्य वाराणसी पुरीमा पुगेर के गर्नुभयो यसको बारेमा हामी सुन्न चाहन्छौँ भनेर सारा सौनकादि ऋषिहरूले सुतजी महामुनिसँग सोद्धा, सुतजी महामुनि भन्नुहुन्छ दिव्य वाराणसी पुरीमा पुगेर महामुनिले गङ्गामा आचमन गर्नुभयो। हेर्नुहोस्, गङ्गामा गएको बेलामा या तीर्थयात्रा गएको बेलामा या भगवान्को दर्शन गर्न गएको बेलामा प्रसादी र गङ्गा जल लिएर आउनै पर्छ भनेर बताइएको छ, र जहाँ पवित्र जलाशयमा गइएको छ त्यहाँको जलले आचमन पनि गर्नुपर्छ भनेर यो कूर्म पुराणमा बताइएको छ। पवित्र जल हुन्छ त्यो, आचमन गर्नको लागि योग्य हुन्छ आचमन गर्ने, आचमन गर्नाले भित्री पाप समाप्त हुन्छ भनेको छ। बाहिरी जति पाप छ सबै स्नानबाट समाप्त हुन्छ। वेदव्यासजीले पनि गएर स्नान गर्नुभयो र विश्वेश्वर देव भगवान शिवको पूजा प्रारम्भ गर्नुभयो, पञ्चोपचारले पूजा गर्नुभयो, दुध दही घिउ मह चिनी शक्कर आदिको माध्यमबाट बहुत दिव्यताको साथमा भगवान शिवको आराधना गर्नुभयो। ती मुनि वेदव्यासजीलाई आएको देखेर त्यहाँनिर निवास गर्नेवाला मुनिहरूले मुनिश्रेष्ठ व्यासको पनि पूजा गर्नुभयो। ती सबैले महादेवको सम्बन्धमा पापहरूलाई नाश गर्नेवाला पुण्य दायिनी कथा तथा सनातन मोक्ष धर्मको नियमपूर्वक वेदव्यासजीसँग सोध्नुभयो। सर्वज्ञ ती भगवान वेदव्यासजीले ऋषिहरूले जुन प्रश्न सोध्नुभएको थियो त्यही अनुसार भगवान साम्ब सदाशिवको महात्म्य तथा वेदहरूमा निर्दिष्ट धर्मको बारेमा उपदेश ती मुनिहरूको मध्यमा व्यासले शिष्य महामुनि जैमिनीबाट व्यासजीबाट सनातन गुण अर्थ जैमिनी मुनिले सोध्नुभयो वेदव्यासजीसँग, र वेदव्यासजीले त्यसको उत्तर दिनुहुनेछ। एक संशयलाई हजुरले यथार्थ रूपबाट, हाम्रो शङ्कालाई हजुरले दूर गराइदिनुपर्छ, किनभने हजुर परम ऋषिहरूको केही पनि अविदित छैन, हजुरले नजानेको कुरो केही पनि छैन, हजुर सबै कुरो जान्नेवाला हुनुहुन्छ, सबै कुरो बुझ्नेवाला हुनुहुन्छ। त्यही कारणले गर्दा मैले सोधिरहेको छु। कुनै मनुष्य ध्यानको प्रशंसा गर्दछन् अरे, हेर्नुहोस्, कसै कसैले कसैले गरेको ध्यानको प्रशंसा गर्छन्, ओहो यस्तो ध्यानी हुन पाए, ध्यानमा आफ्नो मनै लाग्दैन, उसले गरेको ध्यान हेर त, जति चराचुरुङ्गी कराए पनि जति नै हल्ला भए तापनि उसको ध्यान भने एकाग्र छ भन्छन्। कसैले ध्यानको प्रशंसा गर्छन् अरे, कसैले धर्मको प्रशंसा गर्छन् अरे, यी कति धार्मिक व्यक्ति छन्, धर्मलाई त्यागेर अन्यत्र आफ्नो मनलाई लगाउनै चाहँदैनन्, खुब धार्मिक छन्। कसै कसैले असङ्ख्य तथा योगको चाहिँ प्रशंसा गर्छन् अरे, कोही कोही महर्षिहरूले तपस्वीहरूले तपस्याको महिमा गाउँछन् अरे, तपस्याको प्रशंसा गर्छन् अरे, कोही कोही ब्रह्मचर्यको प्रशंसा गर्छन् अरे, कोही कोहीले चाहिँ मौन धारणको पनि प्रशंसा गर्छन् अरे। यी मौनी छन्, शान्त बस्छन्, झगडा गर्दैनन्। कसैले क्रोधलाई जित्नेवालाको प्रशंसा गर्छन्, कसैले अहिंसाको प्रशंसा गर्छन् अरे, कसैले सत्यको प्रशंसा गर्छन् अरे, कसैले सन्यासको प्रशंसा गरेर सन्यासी पो श्रेष्ठ हुन्छन् त, न उनीहरूलाई कुनैसँग न काउसे दोस्ती न काउसे बैर, न कसैसँग कुनै मित्रता छ, न कोहीसँग झै झगडा छ, यिनीहरू जस्तो आनन्दित त कोही पनि छैन भनेर प्रशंसा गरिरहेको हुन्छन्। कोही कोही व्यक्तिहरू कसैले गरेको दयाको प्रशंसा गरिरहेका हुन्छन् अरे, यहाँ त्यो कुरो बताउनु भएको छ। कोही कोही व्यक्तिहरूले दानको प्रशंसा गर्छन्, यस्तो दानी संसारमा कोही पनि छैन, सत्यवादी दयालु शिवी जस्ता दयालु कोही पनि छैनन्, दानी कर्ण जस्तो दानी कोही पनि छैनन्, सत्यवादी हरिश्चन्द्र जस्तो कोही पनि छैनन्, सबैले दानको प्रशंसा गर्छन् अरे कसैले यो कलियुगमा, यहाँ त्यही कुरा बताइरहनु भएको छ। कसै कसैले अध्ययनको पनि प्रशंसा गर्छन् अरे, खुब अध्ययन गर्नेवाला छ, अध्ययन गरेर सारा संसारको व्यक्तिलाई ज्ञान दिएको छ, उसको पनि प्रशंसा गर्छन्। यसै प्रकार कसै कसैले तीर्थयात्रा गर्नेवालाको प्रशंसा गर्छन् अरे, कसै कसैले इन्द्रियहरूको उपरि विजय प्राप्त गर्नेहरूको प्रशंसा गर्छन् अरे, हेर हामी त यही इन्द्रियको चाहिँ दलदलमा इन्द्रियको वशमा परेकै कारणले गर्दा आज दलमा फँसेका छौँ, तर उनीहरूसँग पनि यत्तिकै इन्द्रिय छ, तर उनीहरूको त्याग उनीहरूको तपस्या उनीहरूलाई केही पनि बिगार्न सकेका छैन, सारा इन्द्रियलाई वशमा पारेको छ भनेर इन्द्रियहरूको पनि निग्रहको प्रशंसा गर्छन् अरे। यति बताएर को सर्वा
श्रेष्ठ हो त भन्दा अरु कुनै पनि सर्वश्रेष्ठ हैन। जैमिनीको यो यति मध्येमा कुन कुरो गर्नेवाला चाहिँ सबैभन्दा श्रेष्ठ हो त भनेर जैमिनी मुनिले सोध्नुभयो। कसैले दान गर्छन् दानी श्रेष्ठ हो कि, तपस्याको लागि तपस्वी श्रेष्ठ हो कि, अनि जप गर्नको लागि जप गर्नेवाला श्रेष्ठ हो कि, एउटा दानीको लागि दान ठुलो कि, के भजन छ नि प्रभुजी ज्ञानीको लागि हो छ त, यहाँनेरि बताइएको छ सज्जन वृन्द, कसैको लागि के श्रेष्ठ कसैको लागि के श्रेष्ठ भनेर यहाँनेरि ग्रन्थमा बताइएको छ। किमि ते सम्भवे ज्याय भन्नुहुन्छ यहाँनेरि जीवनमा सकेसम्म कुन चिज चाहिँ श्रेष्ठ हो भनेर जैमिनी मुनिले सोध्नुभयो। तब भगवान भन्नुहुन्छ, व्यासजीलाई पनि भगवान भनिएको छ, किन भनियो त भन्दा भगवानकै अवतार हुनुहुन्छ, किनकि व्यासाय विष्णु रूपाय, व्यास भनेकै भगवान विष्णुको स्वरूप भएको कारणले व्यास पनि भगवान हुनुहुन्छ। यहाँ भन्नुहुन्छ व्यासजी, साधु साधु महाभाग यत पृष्ठम भगवन् मुनि बक्षे गुह्य तमाद गुह्यम श्रणवन्त्वन्ने महर्षय। व्यासजी भन्नुहुन्छ, हे महाभाग्यशाली मुनि, हजुर धन्य हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ, हजुरले जुन कुरो मसँग सोध्नु भएको छ त्यो हुन त गुह्य भन्दा पनि गुह्य हो, अति उत्तम प्रश्न हो, तर म हजुरलाई बताउँछु, हजुरले ध्यानपूर्वक सुन्नुहोस्, सावधान भएर सुन्नुहोस्। अज्ञानी मान्छेहरू जोसँग द्वेष गर्दछन् र सूक्ष्मदर्शी जसको सेवन गर्दछन् त्यो गुण सनातन ज्ञान प्राचीन कालमा ईश्वर शङ्करको द्वारा बताइएको हो। जो चाहिँ श्रद्धा रहित भएर परमेष्टी शङ्करको भक्त हुँदैन, वेदको प्रति द्वेष राख्दछ, यस्तो व्यक्तिले सबै ज्ञानहरूमा उत्तम यो शुभ ज्ञानलाई प्रदान मान्नु पर्दछ। जसले चाहिँ भगवान शिवको आराधना गर्दछ, प्राचीन कालमा मेरु शिखरमा भगवान शङ्करको साथमा एकै आसनमा स्थित देवी पार्वतीजीले त्रिपुरारी देव ईशान महादेवसँग सोध्नु भएको थियो। स्वयं मा भगवती पार्वतीले के सोध्नुभयो त भन्दा, देव देव महादेव भक्तानामार्तिनाशन कथम त्वां पुरुषो देव मचिराद एव पश्यति। हजुर भक्तहरूको कष्टलाई दूर गर्नेवाला हुनुहुन्छ हे स्वामी, हे पतिदेव, पुरुष कुन प्रकारले शीघ्र हजुरलाई दर्शन गर्न सक्छन्? माता पार्वतीले भन्दै हुनुहुन्छ भगवान शिवसँग, हजुर दयालुमा दयालु हुनुहुन्छ, कृपालुमा कृपालु हुनुहुन्छ, हजुरको दर्शन मान्छेले कसो गर्नाले छिट्टो प्राप्त गर्न सक्छन्? कामदेवलाई विनाश गर्नेवाला शङ्कर, लोकमा साङ्ख्ययोग ध्यान वैदिक कर्मयोग अन्य सबै प्रकारका अधिक परिश्रम साध्य उपाय बताइएको छन्, जुन ब्रह्मा आदिद्वारा सेवित उपाय या अत्यन्त गुह्य एवं गुण ज्ञान छ, उसलाई हजुरले हामी सबै भक्तहरूको कल्याणको लागि बताइदिनु हो, जसबाट भ्रान्त चित्तवाला अथवा कर्मयोगी मनुष्य एवं समस्त देहधारीहरूको सूक्ष्म भगवान्को दर्शन हुन सकोस्, हजुरको दर्शन गर्न सकौँ, यस्तो खालको ज्ञानको बारेमा बताइदिनु पर्यो महादेव। भक्ति गर्नेवालाले भक्ति गर्छन् तर कसरी भक्ति गर्ने, के गरी भक्ति गर्ने, कुन भक्तिले हजुर प्रसन्न हुनुहुन्छ त्यो कुरो थाहा हुँदैन, त्यस कारणले गर्दा हजुर प्रसन्न हुने खाले भक्तिको बारेमा मलाई यहाँनेरि बताइदिनु पर्यो भनेर जब पराम्बामा पार्वतीले सोध्नुभयो, तब भगवान् शिव भन्नुहुन्छ, परम ऋषिहरूले जुन विज्ञानलाई बताउनु भएको थियो, अज्ञानीहरूले जुन ज्ञानको विरोध गर्नुभएको थियो र जो अकथनीय छ उसलाई म तत्त्वत तिम्रो छेउमा बताउनेछु, पुरी वाराणसी मेरो परम गुह्यतम क्षेत्र हो भनेर भगवान शिवले भन्नुभयो। मेरो लागि अति पुण्य क्षेत्र अति पावन क्षेत्र भनेको एउटा काशीको वाराणसी, एउटा नेपाल हाम्रो क्षेत्रमा भएको पशुपति,
काशीको विश्वनाथ, नेपालको पशुपतिनाथ, यी दुईटा नाथ भगवानले जतिसुकै प्रलय भएर भए तापनि छोडेर जानुहुन्न अरे। भलै युग सकियोस्, भलै जस्तो सुकै स्थिति आओस्, तर भगवानले यो दुईटा स्थानलाई त्यागेर जानुहुन्न, किनकि यो भगवानको लागि अति प्रिय छ अरे, गुह्यतम क्षेत्र हो यो। सबै प्राणीहरूको संसार सागरबाट पार उतार्नेवाला, संसार सागरबाट पार पुर्याउनेवाला एउटा नौकाको काम गर्छ अरे काशीको विश्वनाथले र पशुपतिनाथले, काठमाडौँको पशुपतिनाथले के गर्छ त भन्दा व्यक्तिलाई अधोगतिबाट उठाएर उत्तम गतितिर प्रदान गराउनेवाला क्षेत्र हो। महादेवी, यो मेरो व्रतको धारण गर्नेवाला भक्त तथा श्रेष्ठ नियमको आश्रय ग्रहण गर्नेवाला महात्मा निवास गर्न सक्छन्। त्यहाँनिर महात्माहरूको वासस्थान हुनेछ, सन्त साधुहरूले बस्नेछन्, चिन्तन गर्नेछन्, ध्यान गर्नेछन्। यो मेरो अभिमुक्त सबै तीर्थहरूमध्ये उत्तम, सबै स्थानमा श्रेष्ठ र सबै ज्ञानमा उत्तम ज्ञान रूप हो। यो दिव्य भूमिमा महाश्मशान रूपी काशीमा अन्य अनेक पवित्र स्थान, तीर्थ तथा मन्दिर प्रतिष्ठित छन्। मेरो गृह स्वरूप यो वाराणसी क्षेत्र भूलोकबाट सम्बन्ध राख्दैन, अपितु अन्तरिक्षमा अवस्थित छ। अयोगीहरूको अयोग्य व्यक्तिहरूले यो क्षेत्रको दर्शन गर्न सक्दैनन्। जो योगी छन्, जो व्यक्ति चाहिँ ध्यानमा मग्न छन्, जसले ईश्वरकै चिन्तन गरेर आफ्नो सारा समयलाई व्यतीत गरिरहेका हुन्छन्, उनीहरूले नै मेरो दिव्य धामलाई प्राप्त गर्नेवाला हुन्छन्। महाश्मशानको नामबाट विख्यात म यहीँनिर बसेर पनि मेरा सम्पूर्ण भक्तजनहरूको उद्धार गरिरहेको हुन्छु। देवीदम सर्वगुह्यानाम् स्थानम् प्रियतमम् मम, मदभक्तास्तत्र गच्छन्ति मामेव प्रविशन्ति ते। देवी, सबै गुह्य स्थानहरूमध्ये यो मेरो सर्वाधिक प्रिय स्थान हो। मेरो भक्तहरू यहाँ आउँछन् भने ममा नै प्रविष्ट हुन्छन्। मेरो दर्शन गर्नेवाला भक्तको कहिल्यै दुर्गति हुँदैन। जीवनभरि जसले पाप कर्म गरेको छ, त्यो व्यक्तिले पनि यदि पशुपतिनाथको दर्शन गर्दछ भने, त्यो व्यक्तिले पनि यदि काशी विश्वनाथको दर्शन गर्दछ भने, उसले जिन्दगीभरि गरेको, शरीरबाट गरेको पाप, मनबाट गरेको पाप र बाणीबाट गरेको पाप सबै तत्काल समाप्त हुन्छ अरे, केवल भगवान पशुपतिनाथको दर्शन मात्र गर्नाले। मेरो भक्त यहाँ आउने बित्तिकै ममा प्रविष्ट हुन्छन्। यहाँ गरिएको हेर्नुहोस्, पशुपतिनाथमा गएर बालिएको लाख बत्ती, पशुपतिनाथको छेउमा गएर गरिएको कुनै पनि पूजा आराधना, अथवा काशी विश्वनाथमा गएर बालिएको जलाइएको लाख बत्ती, या त्यहाँ गएर त्यहीँनिर क्षेत्रमा हामीले केही भोजनको व्यवस्था गराएर पशुपति क्षेत्रको बाहिरपट्टि ब्राह्मणलाई गराइएको ब्राह्मण भोजन, या चाहिँ काशी विश्वनाथमा गराइएको ब्राह्मण भोजन, अथवा पशुपतिनाथको क्षेत्रमा गएर गरिएको कुनै पनि कुराको दान, यहाँ दत्तम भनेको दान, अनि जप्तम भनेको जप, त्यहाँ गएर ओम नमः शिवाय भगवानको नाम मन्त्रको स्मरण, चाहे चाहिँ हरे राम हरे कृष्ण नै सही, जुन सुकै मन्त्र पनि, भगवान पशुपतिनाथको क्षेत्रमा र काशी विश्वनाथको क्षेत्रमा गएर दत्तम दिएको दान, जप्तम जपेको मन्त्र, हुतम गरिएको आहुति हवन, अनि चेष्टम, अनि जुन चाहिँ यज्ञ गरिन्छ, तपम तप गरिन्छ, अनि कर्मम कुनै पनि कर्म गरिन्छ, र त्यहाँ गएर केवल हृदयमा भगवानलाई सम्झेर, आफ्नो इष्टदेवलाई सम्झेर ध्यानम ध्यान गरिन्छ, अथवा कुनै पनि ग्रन्थको अध्ययनम अध्ययन गरिन्छ। त्यहाँ गएर कुनै ग्रन्थलाई खोलिन्छ, भागवत लग्यो, शिव पुराण लग्यो, शिव पञ्चाक्षर स्तोत्र लग्यो, र त्यो कुराको अध्ययन गरिन्छ भने, अनि ज्ञानार्जनम ज्ञानको आर्जन गरिन्छ भने, सर्वम तत्रा क्षणम भवेत, त्यहाँ सबै कुराहरू अक्षय हुन्छ भनिएको छ। अन्त गरेको पाप पुण्य क्षेत्रमा जाने बित्तिकै समाप्त हुन्छ अरे। अन्य क्षेत्रे कृतम पापम पुण्य क्षेत्रे विनश्यति, अरू अरू क्षेत्रमा गरिएको पाप कर्महरू पुण्य क्षेत्रमा पुग्ने बित्तिकै नाश भएर जान्छ अरे।
अनि पुण्य क्षेत्रमा गरिएको पाप जुन छ त्यो वज्र लेप हुन्छ भनिएको छ, नाश नहुने वाला हुन्छ। तर पुण्य क्षेत्रमा गएर गरिएको जुन पशुपतिनाथ र काशी विश्वनाथको क्षेत्रमा गएर गरिएको यति सबै कर्म जुन मैले अहिलेसम्म बताएँ, ती कर्महरू के हुन्छन् अरे त भन्दा, तत्र अक्षयम लभे, त्यो क्षय हुनेवाला छैन, सधैँभरि त्यो रहि नै रहनेछ। साम्ब सदा शिवदेवको जय। शिवलाई मैले के चढाउले, शिवलाई मैले के चढाउले, शिवलाई मैले के चढाउले, मगर
पहाडको मोती चढाऊ भने, पहाडको मोती चढाऊ भने, त्यो पनि झुटो रे, त्यो पनि झुटो रे। पहाडको मोती चढाऊ भने, पहाडको शंकर भगवान को जय। जन्मांतर सहस्त्रेषु यत् पापं पूर्वसंचितं अभिमुक्तं प्रविष्टस्य तत् सर्वं व्रजति क्षयम्। भगवान सांब सदा शिव माता पार्वतीलाई भन्नुहुन्छ, हे देवी, हे वरानी, अभिमेक मुक्त क्षेत्रमा कालवश पशुपतिनाथको क्षेत्रमा अथवा काशी विश्वनाथको क्षेत्रमा गएर कसैले भूलवश पनि या कसैको सँगले गएर दर्शन गरेको छ भने पनि उसको दुर्गति कहिल्यै हुँदैन। र भगवानको कथा पनि त्यही हो, कसैको इच्छाले नै पनि भगवानको कथा भएको ठाउँमा पुग्यो र कथा श्रवण गरियो भने पनि कथाले मुक्ति दिनेवाला नै हुन्छ। आफूले जानेर आगो छोँदाखेरि पनि आगोले पोल्छ, तर कसैले तपाईँको हात अगेनामा लगाइदियो भने पनि आगोले पोल्छ। त्यस्तै प्रकारले हजुरले आफै जानेर विष पिउनु भयो भने पनि मरिन्छ, अन्जानमा कसैले विष पिलाइदियो भने पनि मरिन्छ। त्यस्तै प्रकारले भगवानको दर्शन आफै गएर गर्नुभयो भने पनि तर्नुभयो, यदि कसैको सँगमा लागेर हजुर जानुभयो र भगवानको दर्शन गर्नुभयो भने पनि तर्नुभयो। त्यस्तै भगवानको कथा हजुर आफ्नै मनले आएर सुन्नुभयो भने पनि हजुर भवसागरबाट तर्नुभयो, ज्ञान हजुरलाई भयो। यदि कसैको सहायतामा आएर भगवानको कथामा बस्नुभयो भने पनि हजुरको कल्याण भयो, त्यसमा शङ्का छैन, सन्देह छैन भनेर भगवानले बताउनु भएको छ। जसले चाहिँ काशी विश्वनाथको क्षेत्रमा र पशुपतिनाथको क्षेत्रमा आफ्नो प्राणलाई त्याग गर्दछ भने उसको दुर्गति कहिल्यै पनि हुनेवाला छैन, चाहे त्यो मनुष्य नै किन नहोस्। मनुष्य मात्रै होइन, यदि त्यो जीव काशीको क्षेत्रमा र पशुपतिनाथको क्षेत्रमा प्राण त्याग गर्नेवाला एउटा पशु छ, एउटा जीव छ भने
उसले आफ्नो प्राणलाई त्यागो भने पनि सुन्दर मनुष्य जीवनलाई प्राप्त गर्दछ र पशुपतिनाथकै छेउमा आएर पशुपतिको सेवा गर्ने उसलाई एउटा सुन्दर मौका मिल्दछ। यहाँ त्यो कुरो बताउनु भएको छ, सबै शिरमा चाहिँ अर्धचन्द्र धारण गर्नेवाला तिनवटा नेत्र भएका भगवान जो देवादिदेव महादेव प्रभु परमात्मा हुनुहुन्छ, जसले चाहिँ नन्दी माने धर्मलाई वाहन बनाउनु भएको छ, त्यस्ता भगवान शिव मानव बनेर मेरो कल्याण मयपुरमा उत्पन्न हुनुहुन्छ। अभिमुक्त क्षेत्रमा मरेको कुनै पनि पापी व्यक्ति नरकमा जाँदैन भनेर यहाँनेरि बताइएको छ। ना विमुक्ते मृतः कश्चिन् नरकम् याति किं विषि ईश्वरानुगृहीताय सर्वे यान्ति पराम गतिम्। भन्नुहुन्छ मोक्षलाई अत्यन्त ज्यादा प्राप्त गर्ने इच्छा भएका व्यक्तिले पनि भगवान शिवको आराधना गर्नुपर्दछ। भगवान शङ्करकै कृपालाई प्राप्त गरेर सबैले परम गतिलाई प्राप्त गर्दछन्। मोक्षलाई अत्यन्त दुर्लभ र संसारलाई अत्यन्त भीषण सम्झेर पत्थरद्वारा खुट्टालाई चाहिँ तोड्ने मनुष्यहरूलाई पनि वाराणसीमा निवास, जतिसुकै अपराध कर्म गरे पनि जतिसुकै ज्यादा पाप कर्म गरे पनि काशीमा बास या पशुपतिनाथमा बास प्राप्त गरिएको छ, दर्शन प्राप्त गरिएको छ भने त्यो सारा पाप समाप्त हुन्छ। परमेश्वरी हे देवी, तपस्याद्वारा पवित्र भएको प्राणीको लागि पनि जहाँ काहीँ मर्दाखेरि संसारबाट मुक्त गराउनेवाला गति दुर्लभ हुन्छ, हे शैलपुत्री मेरो अनुग्रहबाट त्यो गति यहाँ सजिलैसँग प्राप्त हुन्छ। मेरो मायाबाट विमोहित अज्ञानी मनुष्यहरूले यसको तत्त्वलाई बुझ्न सक्दैनन्। भन्छन् जहाँ जन्मे पनि जहाँ मरे पनि जन्मरुनु र मर्नुसँग के सरोकार छ र, बिचमा कर्म राम्रो गरे हुन्छ नि। कर्म राम्रो गरिएन भने त शिर झुकाएको झुकाइ बाँच्नुपर्छ अरे सज्जन वृन्द। अश्वत्थामाले कर्म गलत गरेका थिए, शिर झुकाएर अहिलेसम्म पनि बाँचेका छन्। शिर झुकेको झुकै मन दुखेको दुखै हिँड्नु मैले पर्यो चाँदनी रातमा, शिर झुकाको झुकाइ मन दुखाको दुखाइ पनि बाँच्नु परेको छ। किनकि प्रारब्ध कर्म जुन छ त्यो कर्मलाई कसले काट्न सक्छ, कर्मलाई कसले टाल्न सक्छ र जुन भोग्नु छ त्यो त भोग्नु नै पर्छ, नभोगिकन रहनेवाला केही पनि छैन सज्जन। त्यस कारणले गर्दा ईश्वरले यदि कृपा गर्नुभएको छ, ईश्वरले यदि करुणा गर्नुभएको छ भने हे परमात्मा हजुरको कृपाको उप्पर हजुरको करुणाको उप्पर अरू संसारमा केही पनि छैन। हजुरले ठुलो कृपा गरिदिनुहोस्, करुणा गरिदिनुहोस्, यो भाव हृदयमा राख्नु पर्दछ। यहाँ त्यही कुरो बताउनु भएको छ, सैकडौँ विघ्नहरूबाट आहत हुँदाखेरि पनि जुन व्यक्तिले मेरो क्षेत्रमा आएर दर्शन गर्दछ भने उसलाई परम पदवी प्राप्त हुन्छ। जन्म मृत्यु जरा रहित भएर शिवको श्रेष्ठ निवास स्थानलाई प्राप्त गर्दछ। जीवित हुन्जेलसम्म पनि रोग आदि इत्यादिबाट उग्रसित हुनु पर्दैन। पुनः मरणलाई प्राप्त नगर्नेवाला मोक्षार्थीहरूले त्यो सद्गतिलाई प्राप्त गर्दछन्, जसलाई प्राप्त गरेर पण्डित व्यक्तिहरूले पनि कृतकृत्य मान्दछन्, आफूलाई श्रेष्ठ मान्दछन्। अभिमुक्त क्षेत्रमा जुन उत्कृष्ट गति प्राप्त हुन्छ, यहाँ बताइएको छ काशीमा मृत्यु भइसकेपछि अथवा पशुपतिनाथमा मृत्यु हुँदा या पशुपतिनाथमा चिता जल्दा शरीरको चाहिँ दाह संस्कार हुँदा अथवा काशीमा दाह संस्कार हुँदाखेरि, यहाँ दुइटै कुरो बताउनु भएको छ, जुन फल मिल्छ त्यो फल न दानेर न तपो भिष्छ, न त्यो फल दान गर्नाले प्राप्त हुन्छ, न जप गर्नाले प्राप्त हुन्छ, न तप गर्नाले प्राप्त हुन्छ, न यज्ञ गर्नाले प्राप्त हुन्छ। प्राप्यते गतिरुत्कृष्टा या विमुक्ते तुलभ्यते, अभिमुक्त क्षेत्रमा प्राण त्याग गर्नाले त्यो फलबीलाई प्राप्त गर्न सकिन्छ सजिलैसँग भनेर बताउनु भयो। विद्वानहरूले यही कुरो बताउनु भएको छ कि अनेक वर्णवाला
जुनसुकै वर्णमा उत्पन्न भएको मनुष्य भए तापनि यदि उसले सत्कर्म गरेको छ, सत्कार्य गरेको छ भने उसको दुर्गति कतै पनि हुनेवाला छैन। उसले परम पदवीलाई प्राप्त गर्दछ। यो मुक्त दिनेवाला भगवान शिवको नाम, कल्याण प्रदान गराउनेवाला भगवान शिवको नाम, औषधिहरूमध्ये पनि परम औषधि भगवान शिवको नाम, परम पदवी भगवान शिवको नाम, परम तत्व भगवान शिवको नाम, प्रयाग पुण्यदायी नैमिषारण्य सम्पूर्ण तीर्थहरूमध्येमा पनि श्रेष्ठ भगवान प्रभु परमात्मा श्री शिवको नाम, वाराणसी क्षेत्रको नामको महिमाको बारेमा यहाँनिर वर्णन गर्नुभयो। सुतजी अगाडि भन्नुहुन्छ, सह शिष्य संवृतो धीमान गुरुर्द्वैपायनो मुनि जगाम विपुलं लिंग ओंकारं मुक्तिदायकं। शिष्यहरूबाट घेरिएका बुद्धिमान्ती गुरु द्वैपायन जुन वेदव्यासजी हुनुहुन्थ्यो, उहाँ मुक्ति प्रदान गर्नेवाला विशाल ओमकार लिङ्गको सान्निध्यमा पुग्नुभयो र ओमकारेश्वर भगवान साम्ब सदाशिवलिङ्गको सान्निध्यतामा बसेर शिष्यहरूको साथमा महामुनिले त्यहीँनेरि भगवान महादेवको भलीभाँति पूजा प्रारम्भ गर्नुभयो। पवित्र आत्मावाला मुनिहरूद्वारा त्यो ओमकार लिङ्गको महात्म्य बताउनुभयो। ओमकार नाम गरेको यो जुन शिवलिङ्ग छ उसको अति नै महत्त्व छ भनेर बताउनुभयो। जुन चाहिँ पाशुपतक ज्ञान पश्चार्थ शब्दबाट बताइन्छ त्यही ज्ञान यो पवित्र लिङ्गको रूपमा ओमकारमा अवस्थित छ। अतिता शान्ति उत्कृष्ट कलावती विद्या प्रतिष्ठा र निवृत्ति यी पाँच अर्थको लागि नै प्रतिनिधि रूपमा महादेव ओमकार लिङ्गको रूपमा प्रतिष्ठित हुनुभएको छ। जसले भगवान देवादिदेव महादेवको आराधना गर्दछ, जसले भगवान शिवको शरणमा पर्दछ र शिवकै चिन्तन गरेर आफ्नो समयलाई बिताउँदछ उसको कहीँ कतै पनि दुर्गति हुनेवाला छैन। सुतजीले भन्नुभयो, कपर्दीश्वर लिङ्गको महात्म्य बताउनुभयो। पिशाच मोचन कुण्डमा स्नान गर्दाखेरि कस्तो पदवीलाई प्राप्त गर्न सकिन्छ, मन्दाकिनीको महिमाको बारेमा यो ग्रन्थमा वर्णन गर्नुभयो, प्रयागको महिमा, यमुनाको महिमा, युधिष्ठिर मार्कण्डेय युधिष्ठिर संवादको समाप्तिको बारेमा वर्णन गर्नुभयो, द्वीपहरूको बारेमा वर्णन गर्नुभयो, भू आदि सात लोकहरूको वर्णन गर्नुभयो, भूर्लोक भूअरलोक स्वर्गलोक जनलोक महलोक तप्पलोक सत्यलोक आदि लोकको बारेमा वर्णन गर्नुभयो, अतल वितल सुतल तलातल रसातल महातल अनि पातालको बारेमा वर्णन गर्नुभयो, सूर्य रथ तथा द्वादश आदित्यहरूको नाम, सूर्य रथको अधिष्ठात्री देवता आदिको वर्णन गर्नुभयो र सूर्यको महिमा बताउनुभयो। प्रातःकाल उठेर पृथ्वीलाई नमस्कार गर्ने क्रमसँगै सूर्यसँग सूर्यलाई जुन अर्घ्य दिनुपर्छ त्यसको बारेमा पनि यहाँनिर वर्णन गर्नुभएको छ। जम्मा बाह्र महिनाहरू छन्, यी बाह्र महिनामा द्वादश आदित्यहरू हुनुहुन्छ। आदित्य एक हुनुहुन्छ, सूर्य एक हुनुहुन्छ, तर एक सूर्यको नाम द्वादश बाह्रवटा नाम प्रमुख छन् जसलाई चाहिँ द्वादशादित्य भनेर भनिन्छ, द्वादश आदित्यहरू भनिन्छ। आदित्य एक हो, नाम भने उहाँका बाह्रवटा छन् भनेर यहाँनिर बताइएको छ। अगाडि गएर तुम्बुरु नारद हाहा हु विश्वा बसु उग्रसेन बसुरुचि अर्बा बसु चित्रसेन उर्णायु धृतराष्ट्र र सूर्यवर्चा यी बाह्र श्रेष्ठ गायन गर्नेवाला गन्धर्वहरू हुन् भनेर बताइएको छ। श्रेष्ठ गाउनेवालामा द्वादशजना पर्नुहुन्छ, धेरै राम्रो गाउनेमा जसको नाम यहाँनिर वर्णन गरिएको छ। अगाडि बताउनुहुन्छ आदित्य द्वादश आदित्य अष्टवसु गन्धर्व अप्सरा ग्रामणी सर्प तथा राक्षसहरू सहित त्यो रथमा अधिष्ठित रहन्छन्। धाता अर्यमा मित्र वरुण इन्द्र विवस्वान पुषा पर्जन्य अंशु भग त्वष्टा र विष्णु यी भनेका बाह्र आदित्यहरू हुन्। यी बाह्र सूर्यको नाम हुन्। यी क्रमैसँग वसन्त आदि ऋतुहरूमा भानुको आप्यायित गर्दछन्। पुलस्त्य पुलह अत्रि वशिष्ठ
अंगिरा, भृगु, भरद्वाज, गौतम, कश्यप, क्रतु, जमदग्नि तथा कौशिक यी ब्रह्मवादी मुनिहरू हुनुहुन्छ। अनेक प्रकारको छन्द वैदिक मन्त्रको द्वारा क्रमशः सूर्यदेवको स्तुति गरिरहनुहुन्छ। उहाँहरू पनि भगवान महादेवले पनि सूर्यको आराधना र सूर्यको स्तुति गर्नुहुन्छ। यसै गरी रथकृत, रथौजा, रथचित्र, सुबाहुक, रथस्वन, वरुण, सुसेण, सेनजित, तार्क्ष, अरिष्ट नेमी, रथजित र सत्यजित यी बाह्र ग्रामणी देवहरूको देव सूर्यको रश्मिहरूको सङ्ग्रह गरिरहेका हुन्छन्। हे विप्रेन्द्र, हेति प्रहेति पौरुषेय बद सर्प व्याघ्र आप बात विद्यु दिवाकर ब्रह्मोपेत र यज्ञोपेत यी बाह्रजना श्रेष्ठ राक्षसहरू क्रमैसँग सूर्यको अगाडि पछाडि चलिरहेका हुन्छन्। हे द्विज, वासुकी, कङ्कनीर, तक्षक, पर्व पुङ्गव, एलापत्र, शङ्खपाल, ऐरावत, धनञ्जय, महापर्व पद्म, कर्कोटक, कम्बल तथा अश्वत्तर यी बाह्रवटा नाग क्रमशः सूर्य देवताको वहन गरिरहेका हुन्छन्। बाह्र श्रेष्ठ गायनहरूको बारेमा वर्णन गरियो। सडज आदि स्वरहरूको द्वारा विविध प्रकारको गीतहरू सूर्यको छेउमा गायन गरिरहन्छन् यिनीहरूले। द्वादश गायकहरूको महिमा बताइयो। अप्सरा, क्रतुस्थला, कुञ्जिकस्थला, मेनका, सहजन्या, प्रमलोचा, अनुमलोचा, धृताची, विश्वाची, उर्वशी, पूर्वचित्ती, अन्या र तिलोत्तमा यी बाह्र अप्सराहरू क्रमशः वसन्त आदि ऋतुहरूमा विविध ताण्डव आदि नृत्यको द्वारा यी अव्यय आत्मस्वरूप महान देवता भानुलाई सन्तुष्ट गरिरहेका हुन्छन् नृत्यको माध्यमद्वारा। यस प्रकार यी देवताहरू क्रमशः दुई दुई महिनामा वसन्त आदि छ ऋतुहरूमा सूर्यमा प्रतिष्ठित रहन्छन्। तेजो निधि सूर्यको आफ्नो तेजबाट आप्यायित गरिरहन्छन्। मुनिगण स्वयं रचित स्तुतिहरूद्वारा सूर्यको स्तुति गरिरहन्छन्। ग्रामणी, यक्ष सबैको महिमाको बारेमा वर्णन गरियो। सूर्य भगवानलाई अर्घ्य दिनुको महिमाको बारेमा यहाँनेरि बताइयो। सुतजी महामुनि भन्नुहुन्छ, एवमेष महादेवो देव देव पितामह करोति नियतं कालं कालात्मा हेश्वरी तनु। महादेव कालात्मा ऐश्वर्यमय विग्रहवाला देवादिदेव पितामह सूर्य कालको नियमन गर्नुहुन्छ। विप्र सबै मनुष्यहरू लोकमा प्रकाशित गर्नेवाला उहाँको जुन रश्मिहरू छन् उनमा पनि ग्रहहरूको योनि रूप सात रश्मिहरू अत्यन्त श्रेष्ठ छन् भनेर बताइएको छ सूर्यदेवको। जब मान्छेले यो संसारमा रहन्छ, यो संसारमा रहुन्जेलसम्म त उसलाई परेको दुःख कष्ट ज्यादै माने पनि त्यति कष्ट हुँदैन अरे जति मृत्यु पश्चात व्यक्तिले नरकको यातना गर्ने बेलामा उसलाई प्राप्त भएको दुःख कष्ट हुन्छ। किनकि जन्मदाखेरि पनि व्यक्तिलाई अनन्त कष्ट हुन्छ अरे। गर्भवाससम्म दुःखम न भूतो न भविष्यति भनिएको छ। आमाको गर्भमा बस्दाखेरि जीवलाई जति दुःख हुन्छ त्यति दुःख जन्म लिइसकेपछि हुँदैन भनिएको छ। र गर्भमा बस्दाखेरि जुन कष्ट हुन्छ, जन्म लिइसकेपछि जुन कष्ट हुन्छ त्यसको सयौँ गुणा ज्यादा कष्ट मृत्यु पश्चात व्यक्तिले भोग्नुपर्छ भनेर बताइएको छ। किनकि एउटा सूर्यको तेजलाई, एउटा सूर्यको चाहिँ प्रकाशलाई सहन गर्न नसक्ने जुन मनुष्य छ त्यो मनुष्यले कसरी चाहिँ बाह्रवटा सूर्य एकैचोटि उदय हुँदा जस्तो प्रकाश हुन्छ त्यही अनुसारले उसले सहन सक्ला रह सक्नेवाला छैन त्यो यहाँनेरि बताइएको छ। त्यस कारणले गर्दा कर्म अनुसार हुन्छ। उसले गलत कर्म गरेको छैन भने गलत प्रकारको फल उसले भोग गर्नु पर्दैन त्यो भनेर यहाँनेर बताइयो। सात महाद्वीपहरूको बारेमा वर्णन गरिएको छ यही ग्रन्थमा। ब्रह्मा, शङ्कर, इन्द्र, अग्नि, वरुण आदि देवताहरूद्वारा पुरीको तथा त्यहाँबाट निवासीहरूको वर्णन, गङ्गाको चार धारा र आठ मर्यादा पर्वतहरूको वर्णन गरिएको छ। केतुमाल, भद्राश्व अनि रम्यक वर्ष तथा वाहक निवासीहरूको वर्णन, हरिवर्षमा स्थित विष्णुको विमानको वर्णन,
विभिन्न पर्वतहरूमा स्थित देवताहरूद्वारा पुरहरूको वर्णन, त्यहाँ निवास गर्नेवाला नदी नाला वृक्षहरूको वर्णन, वृक्षहरूको महिमाको बारेमा यहाँनेरि चर्चा गरिएको छ। अगाडि प्लक्ष आदि द्वीपहरूको बारेमा वर्णन गरियो, पुष्कर द्वीप स्थित तथा विस्तारको वर्णन पनि संक्षेपमा यहाँनेरि यही ग्रन्थमा वर्णन गरिएको छ। व्यासहरूको वर्णन गर्नुभयो, अगाडि गएर 28 प्रकारको व्यासहरूको वर्णन अगाडि गएर भन्नुहुन्छ। ऋषिहरूले सोध्नुभयो, भवता कथित सम्यक् सर्गः स्वायम्भुवस्तमः ब्रह्माण्डस्यास्य विस्तारो मन्वन्तर विनिश्चयः। हजुरले स्वयम्भू मन्वन्तरको सृष्टि, तदुपरान्त यो ब्रह्माण्डको विस्तार र अन्य मन्वन्तरहरूको विषयमा भलिभाँति बताउनु भएको छ, तथा ती मन्वन्तरहरूमा धर्मपरायण ज्ञान योगी वर्ण धर्मको अनुयायीहरूको नित्य चिन्तन गर्ने परम तत्त्वको बारेमा वर्णन गर्नुहोस् भनेर यहाँनेरि सौनकादि ऋषिहरूले सुतजी महामुनिसँग प्रश्न गर्नुभएको छ। जग कल्याणको लागि, जग हितको लागि, आफ्नो लागि गर्नु भएन, भन्नुहुन्छ दुःख कष्टलाई समाप्त गर्नको लागि हजुरले साक्षात नारायण कृष्ण द्वैपायन व्यासजीले सम्पूर्ण तत्त्वज्ञान प्राप्त गर्नुभएको थियो, यस कारणले गर्दा हजुरसँग सोध्छौँ। मुनिहरूको त्यो वाक्यलाई सुनेर पौराणिक सुतजीले प्रभु कृष्ण द्वैपायनको स्मरण गरेर भन्न प्रारम्भ गर्नुभयो। यसै बिचमा कृष्ण द्वैपायन व्यास स्वयं त्यहीँनेरि आउनुभयो भनेर बताइएको छ। वेदव्यासजी त्यहाँनेरि आउनुभयो, ती श्रेष्ठ मुनिजन यज्ञ गरिरहेका थिए। कृष्ण मेघकै समान द्युतिवाला तथा कमल पत्रकै समान नेत्रवाला ती वेदका विद्वान वेदव्यासजीलाई देखेर सम्पूर्ण दुई श्रेष्ठहरूले प्रणाम गर्नुभयो, नमन गर्नुभयो। रोमहर्षण सुतजीले पनि उनलाई देखेर भूमिमा झरेर दण्डवत प्रणाम गर्नुभयो र गुरुको प्रदक्षिणा गरेर हात जोडेर उहाँलाई पार्श्वभागमा राखेर महामुनि व्यासद्वारा आरोग्यताको विषयमा प्रश्न गरेर उहाँको यथोचित उत्तर दिएर सौनक आदि महामुनिहरू वेदव्यासजीलाई आश्वासन गरेर वेदव्यासजीको छेउमा गएर प्रश्न गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको सांब सदा शिवदेव को जय शंभो भोले बाबा कैलाशवासी तिमी रूप तिम्रो भयंकर रंग तिम्रो नीलो छ रूप तिम्रो भयंकर रंग तिम्रो नीलो छ सिधैमा गंगाधरा सिधैमा गंगाधरा जय शंभो भोले बाबा कैलाशवासी तिमी जय शंभो भोले बाबा कैलाशवासी तिमी Some
शम्भु भोले बाबा कैलाशवासी तिमी शम्भु भोले बाबा कैलाशवासी तिमी शंकर भगवान को जय। यहाँ वर्णन गर्नु भएको छ, हे ब्रह्मवादीहरू हजुरहरूले ध्यानपूर्वक सुन्नुहोस्, जसबाट सबै कुरा वर्तित हुन्छ म त्यो कुरो बताउँछु। म न त विविध प्रकारको तपबाट नै, न दानबाट, न यज्ञलाई नै जान्नको लागि योग्य छु। म तिनटै विषयको पूर्ण जानकार छैन। बिना उत्तम भक्ति मनुष्यले मलाई जान्न सक्दैनन्। यहाँनेरि भन्दै हुनुहुन्छ, नाहं तपो भिर्न विविधीर धैर्न दानेन चिञ्जया सक्यो हि पुरुषो ज्ञातुर मृति भक्ति मनुत्तमा। सोध्नुभयो यहाँनेर, मलाई न व्यक्तिले ज्ञानले बुझ्न सक्छन्, न मलाई ध्यानले बुझ्न सक्छन्, न मलाई तपस्याले नै बुझ्न सक्छन्। मलाई यदि कसैले बुझ्छ भने त्यो भक्तिले बुझ्छ। मलाई प्राप्त गर्न पनि भक्ति नै चाहिन्छ भनेर यहाँनेर बताउनु भएको छ। सर्वत्र व्याप्त रहनुहुने सबै भावहरूको अन्त हृदयमा प्रविष्ट रहनुहुने परमात्मा, परन्तु मुनीश्वर मलाई सर्वसाक्षीको संसारले कहिल्यै पनि जान्न सक्दैन। संसारमा आफ्नो मनलाई लगाएका व्यक्तिले मेरो तत्त्वलाई बुझ्न सक्दैनन्। संसारबाट जब उनीहरूको मन हट्छ तब मात्रै म परमात्मालाई चिन्न सक्छन्, बुझ्न सक्छन्। जसको भित्र यो सबै कुरा प्रविष्ट छ, जो परम तत्त्व सबैको अन्तमा स्थित छ, त्यो नै धाता विधाता काल अग्नि तथा सबै तर्फबाट मुखवाला सबै मुनि देवता ब्रह्मा मनु इन्द्र र जुन अत्यन्त तेजस्वी छन् ती पनि मलाई देख्न सक्नेवाला छैनन्। यदि भक्ति छैन भने, यदि समर्पण छैन, यदि भाव छैन भने मलाई कसैले पनि चिन्न सक्दैन। भगवान् शिव भन्नुहुन्छ, मलाई आफ्नो श्रीमती पार्वती त्यति प्रिय लाग्दैन, मलाई आफ्ना पुत्र गणेश कार्तिकेय त्यति प्रिय लाग्दैन, तर मलाई आफ्नो भक्त त्यति प्रिय लाग्छ। भक्तले यदि मेरो उपर भावले एउटा बेलपत्र मात्र चढाउँदछ भने पनि सन्तानलाई भन्दा ज्यादा आत्मीय म उसलाई मान्छु, तर उसको भक्ति हुनुपर्छ। बिना भक्ति मलाई सयौँ लिटर हजारौँ लिटर दुध ल्याएर मेरो शिवलिङ्गको उपरमा चढाए पनि म खुसी हुनेवाला छैन। भगवान् महादेवको वाक्य हो, म खुसी तब हुन्छु जब उसले भक्तिको साथ मेरो आराधना गर्दछ। वेद मलाई अद्वितीय परमेश्वरको निरन्तर स्तुति गरिरहन्छन्। वेदहरूले पनि मेरो स्तुति गरिरहन्छन्, वेदान्तहरूले पनि मेरो स्तुति गरिरहेका हुन्छन्, उपनिषद्हरूले पनि मेरो स्तुति गरिरहेका हुन्छन्, ब्राह्मण अनेक प्रकारबाट वैदिक यज्ञको द्वारा अग्निस्वरूप मेरो यजन गरिरहेका हुन्छन्, मेरो नाम लिएर हवन गरिरहेका हुन्छन्। सबै लोक तथा लोक पितामह ब्रह्माले मलाई नमस्कार गर्नुहुन्छ। योगीजनहरू सबै प्राणीहरूको अधिपति म ईश्वर देवको ध्यान गरिरहनु भएको हुन्छ। सबैको आत्मा र सर्वव्यापी म नै सबै देवहरूको शरीरलाई धारण गरेर सम्पूर्ण हविहरूको भोक्ता एवं सबै फललाई प्रदाता हुँ। सबैलाई फल दिनेवाला त म नै हुँ।
माम पश्यन्तिह विद्वांसो धार्मिकः वेदवादिनः तेषां सन्निहितो नित्यं ये भक्त्या मामुपासते। धार्मिक वेद वेदांत धर्मशास्त्र को प्रति निष्ठा भएका व्यक्ति विद्वान ले मात्रै मेरो दर्शन गर्न सक्छ। जसको हृदयमा छल कपट छैन, अरूको प्रति कुभलो सोच्ने विचार छैन, जुन कार्यमा लाग्छन् त्यही कार्यमा स्थिर भएर लाग्छन्, आफ्नो मनलाई चञ्चल बनाउँदैनन्। भगवान भन्नुहुन्छ, मेरो भक्ति प्राप्त गर्नको लागि, मेरो कथाले असर प्राप्त गर्नको लागि व्यक्ति शरीरसँगै त्यहाँ आउनुपर्छ भन्ने छैन। मान्छेको शरीर कहाँ छ भगवान शिव भन्नुहुन्छ त्यो म विचारै गर्दिनँ। शरीर जहाँसुकै होस् तर मन मेरो कथामा होस्। शरीर मेरो कथासम्म आइपुगेको छ तर उसको मन यहाँनिर स्थित छैन भने उसले मेरो दर्शन कहिल्यै पनि पाउँदैन। शरीर कहाँ छ त्यो म हेर्न चाहन्न, किनकि मान्छेको शरीरसँग मलाई मतलबै छैन। शरीर मैले प्रदान गरेँ, त्यो शरीर यहाँनिर स्थित छ कि अन्तस्थित छ कि? अन्तस्थित भएको शरीरले पनि, टाढा भएको शरीरले पनि यदि मेरो कथा सुन्नको लागि चिन्तन गरिरहेको छ भने उसको उद्धार हुन्छ। धार्मिक ब्राह्मण क्षत्रिय तथा वैश्य मेरो उपासना गर्दछन्, म उनलाई आनन्द परमपद नाम गरेको स्थान प्रदान गर्दछु। मेरो चिन्तन गर्नेवालालाई, मेरो स्मरण गर्नेवालाको कहिल्यै दुर्गति हुन दिन्न। अन्य पनि जुन विपरीत कर्म गर्नुको कारण गलत योनिहरूमा आफ्नो जीवनलाई प्राप्त गर्दछन्, भक्ति परायण हुँदाखेरि पनि मुक्त हुन्छन् तिनीहरू। यदि मेरो भक्तिमा लागेका छन् भने यथासमय ममा लिन हुन्छन्। मेरो भक्त विनाशलाई प्राप्त कहिल्यै पनि गर्दैनन्। मेरो भक्त पापहरूबाट के हुन्छन्, रहित भएर जान्छन्। मैले प्रारम्भमा नै यो प्रतिज्ञा गरिसकेको छु कि मेरो भक्तको विनाश हुँदैन कहिल्यै पनि। केवल यो संसारबाट मृत्युलाई प्राप्त गरे पनि सिधै मेरो धामलाई प्राप्त गर्दछन्, उनीहरूको दुर्गति कहिल्यै हुँदैन। जो भगवानको भक्तको निन्दा गर्दछ उनीहरू मूढ हुन्। जुन चाहिँ देवादिदेव भगवान शङ्कर शिवको निन्दा गर्दछ र ती भगवान साम्ब सदा शिवको उप्पर भक्तिपूर्वक पूजा पनि गर्दैन, भक्तिपूर्वक भगवानको कथा पनि सुन्दैन, उसको गति हुनेवाला छैन। जसले चाहिँ भक्तिपूर्वक पूजा गर्दछ, भक्तिपूर्वक भगवानको आराधना गर्दछ, नियमपूर्वक केवल पत्रम पुष्पम फलम तोयम मदाराधन कारणा यो मे ददाति नियता समी भक्तः प्रियो मत। भन्नुभएको छ यहाँनेरि पत्र पुष्प फल तथा जलले मलाई प्रदान गर्दछ भने त्यो मेरो प्रिय भक्त हो, तर भक्तिभावको साथमा हुनु पर्यो। भन्नुहुन्छ, अयम हि जगतामादौ ब्रह्माणं परमेष्ठिनं विधाय दत्तवान् देवान् न शेषानात्मनि मृतान् श्रितान। यहाँनेरि भन्नुहुन्छ, मैले नै संसारको सृष्टिको प्रारम्भमा परमेष्ठी ब्रह्मालाई सृष्टि गरेर आफूबाट नै प्रादुर्भूत सम्पूर्ण वेद उहाँलाई प्रदान गरेको हुँ। म नै योगीहरूलाई समस्त संसारबाट मुक्त गराउनेवाला हुँ। भगवान भन्नुहुन्छ, म नै संसारको कारण र सम्पूर्ण संसारमा विवर्जित छु। म नै संहार गर्नेवाला र म नै सृष्टि तथा पालन गर्नेवाला मायावी हुँ। मेरो शक्ति माया हो, त्यो संसारलाई मोहित गर्नेवाला छ। मायाले पुरा संसार चराचर जगतलाई मोहित बनाएको छ। मायाबाट मोहित नहुनेवाला संसारमा कोही पनि छैन। मेरो नै पराशक्ति छ, विद्या यस नामबाट बताइएको छ। मेरो तेस्रो जुन रुद्र रूपिणी काल नाम गरेको महती तामसी शक्ति छ, त्यो समस्त जगतको संहार गर्दछ। कसै मनुष्यहरूले ध्यानद्वारा, कसैले ज्ञानद्वारा, कसैले भक्ति योगद्वारा
अनि कसैले कर्मयोगद्वारा मेरो दर्शनलाई प्राप्त गरिरहेका हुन्छन्। जुन माध्यमबाट भए पनि यदि मेरो दर्शन गरेका छन् भने उनीहरूको दुर्गति कहिल्यै पनि हुनेवाला छैन। जो कसैले अन्य प्रकारबाट होइन अपितु आफ्नै ज्ञानद्वारा नित्य मेरो आराधना गर्दछन् तिनीहरू सबै मलाई भक्तहरूमा श्रेष्ठ लाग्छ, मलाई अति प्रिय लाग्छ, प्रियतर छन् तिनीहरू अर्थात् अत्यन्त प्रिय छन्। मेरो चिन्तन गरेरै समय बिताउँछन् भने तिनीहरू प्रियमा पनि प्रिय छन्, प्रियतर छन्। अन्य पनि जो मेरो आराधना गर्नको लागि अभिलाषित हुन्छन् तीन प्रकारको भक्त छन्, ती सबैले मलाई प्राप्त गर्दछन् र उनको पुनर्जन्म पनि कहिल्यै हुँदैन। तिनै प्रकारको भक्तको मेरोद्वारा नै यो सम्पूर्ण प्रधान र पुरुष रूप संसार व्याप्त छ, यो विश्व ममा नै स्थित छ र मेरोद्वारा नै यो सारा संसार प्रेरित गरिएको छ। हे विप्र, परम योगमा नै सदा निरत रहनेवाला मै प्रेरक होइन तर पनि सम्पूर्ण जगतलाई मैले प्रेरित गरिरहेको हुन्छु। जसले चाहिँ यो ग्रन्थको रहस्यलाई बुझ्ने प्रयास गर्दछ, जसले चाहिँ शिव महिमालाई जान्ने प्रयास गर्दछ, ईश्वरको महिमा बुझ्ने प्रयास गर्दछ, उसको दुर्गति कहिल्यै पनि हुँदैन। विद्वानहरूले शास्त्रमा जुन योगको योगी तथा माया बताएका छन् त्यो सबै प्रभु महादेव भगवान महायोगेश्वर नै हुनुहुन्छ, अर्थात् योगेश्वर महादेव नै यो सबै काल्पिक हुनुहुन्छ। परमेष्टि सबै तत्त्वहरूबाट पर, सबै तत्त्वहरूको महत्त्वबाट पनि भगवान ब्रह्माको रूपमा प्रसिद्ध हुनुहुन्छ र तिनै भगवान ब्रह्ममय एवं अमल हुनुहुन्छ जसले मलाई नै महायोगेश्वरहरूको द्वारा पनि ईश्वर सम्झिएको छ। यो निर्विकल्प समाधि योगबाट युक्त छ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। परमानन्दको आश्रय गर्नेवाला सबैमै प्रेरित गराउनेवाला देवता हुँ, मै योगीहरूको निरन्तर नित्य गर्नेवाला, प्राणी मात्रको हृदयमा सदा निवास गर्नेवाला, देवादिदेव भनेको म नै हुँ, मै महादेव हुँ। संसारको सृष्टि, संसारको पालन, संसारको संहार गराउनेवाला पनि मै हुँ भनेर भगवान प्रभु परमात्मा साम्ब सदा शिव महादेवले यस प्रकारले यहाँनिर बताउनु भयो। भक्तिको आश्रय नलिकन जीवको मुक्ति हुँदैन, त्यसबारेमा यहाँनिर वर्णन गर्नुभएको छ। ज्ञान जीवनमा जतिसुकै प्राप्त होस्, वैराग्यता जीवनमा जतिसुकै आओस्, ज्ञान र वैराग्यको साथमा पनि यदि भक्ति छैन भने भगवानलाई प्राप्त गर्न मुस्किल छ भनेर बताइएको छ। भक्त्या तुष्यति मे प्रभु, भगवानले भन्नुभएको छ म भक्तिमै प्रसन्न हुन्छु। जसले मलाई भक्तिपूर्वक भज्दछ, जसले मेरो भक्तिपूर्वक भजन गर्दछ, उसको काहीँ कतै पनि दुर्गति हुनेवाला छैन। यो भगवान महादेवले पनि भन्नुभएको छ, विष्णु भगवानले पनि भन्नुभएको छ, कृष्णजीले पनि भन्नुभएको छ, सम्पूर्ण भगवानहरूको यही भाव हो, यही वचन हो सर्वश्रेष्ठ, कि भक्त्या तुष्यति, भक्तिबाट नै म प्रसन्न हुन्छु भनेर भन्नुभएको छ। आज पनि हामीले त्यही भक्तिसँग सम्बन्धित भगवानको जुन पावन चरित्र पावन कथा को बारेमा यहाँनिर श्रवण गऱ्यौँ सज्जनवृन्द, विशेष गरेर कथालाई यहीँनिर विराम, आजको कथालाई पनि बडो श्रद्धाको साथमा, बडो भक्तिको साथमा एकचित्त भएर हजुरहरूले यति बेरसम्म समय समर्पण गरेर कथा श्रवण गरिरहनु भएको छ। सबै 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 श्रद्धालु भक्तजनहरूको जय होस्, भगवानको कृपा सधैँभरि हजुरहरूलाई प्राप्त भइरहोस्, भगवान पशुपतिनाथले कृपा गरिरहनुहोस्, मुक्तिनाथ भगवानले कृपा गरिरहनुहोस्, जगत जननी पराम्बामा भगवती पाथिभराको कृपा बनिरहोस्, यही कामना यही प्रार्थना गर्दछु म सज्जनवृन्द। ग्रन्थले वर्णन गरेको कुरो यही नै हो, जसले भक्तिभावको साथमा भगवानको आराधना गर्दछ, जसले भक्तिभावको साथमा भगवानको स्मरण गर्दछ, उसको दुर्गति कहीँ कतै पनि हुनेवाला छैन, यही जानकारी गराउँदै अब पर्सिको दिनमा हजुरहरू जतिको पनि नामहरूको उच्चारण छ त्यो नाम उच्चारण यो पुराणको विश्राम दिवसमा गरिनेछ। अब तीन दिन बाँकी छ यो पुराणको लागि, यो कुर्म पुराणको लागि, आज चौथो दिन भयो, पाँच छ सात तीन दिन बाँकी। कुर्म पुराण पछाडि फेरि भविष्य पुराण को कथा छ, भविष्य पुराण पछाडि वामन पुराण, अनि वामन पुराण पछाडि ब्रह्माण्ड पुराण छ। यति नै पुराणहरू अब हाम्रो बाँकी छन्। सबै पुराणहरू हजुरले बहु श्रद्धा भक्तिको साथमा सुन्दै रहनुहोला,
यही भन्दै मैले आफ्नो बाणीलाई यहीँ नै विराम गरेँ। एउटा भजन सुनेर हामी आरती गरेर आजको कार्यक्रमलाई पनि विश्राम गर्नेछौँ। भक्तवत्सल भगवानको जय, कृष्णचन्द्र भगवानको। भक्तवत्सल भगवानको बाजी मुरलिया धीरे धीरे रास रे छाया काना धीरे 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 बंसी बजाया काना धीरे धीरे तेरी मुरलिया डूबे गई तेरी मुरलिया डूबे गई मुरलिया धीरे धीरे रस कथाया काना धीरे धीरे बाजे मुरलिया धीरे धीरे रस कथाया काना धीरे धीरे तेरी मुरलिया मिल गई
यत श्रोत्रा द्वायुस्स प्राण सम्मुखाद् अग्निरजायतः कुर्म पुराण को आरती गावरूं राधा कृष्ण को चरण पालूं कुर्म पुराण को आरती गावरूं राधा कृष्ण को शरण Oh,